सम्पूर्णमा नमस्कार। म अधिवक्ता वन्दना उप्रेती। अब भने हाम्रो 10 मिनेट गइसकेको हुँदा सायद ढिलो नगरिकन हामी कार्यक्रमलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ सर्वप्रथम त म यहाँ उपस्थित सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। तपाईँहरूले आफ्नो व्यस्तताको बावजुद आजको हाम्रो यस कार्यक्रमलाई आफ्नो अमूल्य समय दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद। हामीसँग हाम्रा वक्ताहरूमध्ये जय सर जोडिसक्नु भएको छ भनेदेखि अरू 2 वक्ताहरू सायद आउने क्रममा हुनुहुन्छ। उहाँसँग हाम्रा साथीहरू निरन्तर रूपमा सम्पर्कमा हुनु नै हुनुहुन्छ। त्यसैगरी हाम्रो आजको यो कार्यक्रमको मोडलको बारेमा म अलिकति यहाँहरू समक्ष जानकारी राख्न चाहे। जस्तो हाम्रो यो कार्यक्रम भनेको राष्ट्रिय खाद्य बैंकसँग कृषिका कुरा भन्ने एउटा हामीले जुन कार्यक्रम एन्भिजन गरेका थियौँ, त्यही कार्यक्रमको भाग 1 स्वरूप आज हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ। आजको कार्यक्रमको मुख्य गरी हाम्रो थिम रहेको छ कृषि र अर्थनीति भन्ने विषयमा र यसमा सर्वप्रथम हाम्रो अध्यक्षज्यू जो हुनुहुन्छ उहाँले स्वागत र परिचयको कार्यक्रम हामीले राखेका छौँ भने त्यसैगरी कृषिमा राज्यको नीति, नियम, विधि र प्रक्रियाको विश्लेषण बारेमा हाम्रा लीलामणि पौड्या सरले जानकारी दिनुहुनेछ। त्यसैगरी नेपालको बजेटमा वन्दनाजी, कृषि एक्सक्युज मी, सम्बन्धी व्यवस्था। वन्दनाजी, योर भोइस इज लो। अलिकति ठुलो बोल्नुहोस् त। हस् सर, अब सुनिएको छ सर? नो, सेम, इट इज सेम। हजुरको डिभाइसमा सायद भोल्युम लो छ कि अरूकोमा पनि यो प्रब्लम हो कि हजुरकोमा मात्रै? अब सुनिएको छ सर? अरूले सुनिरहनु भएको छ? ओके, यस, इट इज बेटर नाउ। थ्याङ्क यू। हस्, थ्याङ्क यू सर। म भन्दै थिएँ नेपालको बजेटमा कृषि सम्बन्धी व्यवस्थाको विषयमा हाम्रो पूर्व गभर्नर सर जो हुनुहुन्छ डाक्टर दिपेन्द्र बहादुर छेत्री सर, उहाँले 10 मिनट बोल्नुहुनेछ र त्यसै गरी चाहिँ अध्ययन र अनुसन्धानको मार्फत नेपालमा कृषि क्षेत्रको विकास भन्ने विषयमा हाम्रो डाक्टर जयकुमार गुरुङ सरले हामीलाई जानकारी दिनुहुनेछ र त्यसपछिको जुन हाम्रो यो इनिसियल सेसन छ अगाडिको 30 मिनटको, त्यसपछि हामी छलफलमा जानेछौँ। छलफलमा हामीलाई यहाँहरूले सोध्नु भएको जुन प्रश्नहरू छ त्यो प्रश्नहरू नै चाहिँ हामीले हाम्रा जो वक्ताहरू हुनुहुन्छ उहाँहरू समक्ष राख्नेछौँ र सायद कृषि केन्द्रित यी विषयहरूमा केन्द्रित छलफल हुने नै छ। र यसरी चाहिँ आजको हामीले यो प्रोग्रामलाई चाहिँ एन्भिजन गरेका छौँ। हाम्रो छलफल लगभग 45 मिनटको समय हामीले दिएका छौँ ताकि एकदम कन्टेन्टको गहिराइमा गएर चाहिँ छलफल गर्न सकियोस् भन्ने हाम्रो उद्देश्य हो। अब हामी आज तोकिएको समयभन्दा 10 मिनट 13 मिनट लगभग ढिलो भइसकेका छौँ। त्यसको लागि अब म फर्मल्ली नै कार्यक्रम अगाडि बढाउन चाहे। आजको जुन हाम्रो यस कार्यक्रममा स्वागत मन्तव्य राखिदिन हुन साथै राष्ट्रिय खाद्य बैंकको बारेमा परिचय पनि गरिदिन हुनको लागि राष्ट्रिय खाद्य बैंकका अध्यक्ष शङ्करनाथ उप्रेतीज्यूलाई मैले यहाँ निमन्त्रण गरेँ। शङ्कर सर, हजुरलाई। धन्यवाद वन्दनाजी, तपाईँले चाहिँ यो कार्यक्रममा समय दिनुभएकोमा। यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू जो हाम्रो आज प्रमुख वक्ताको रूपमा रहनुहुन्छ उहाँहरू, त्यसै गरी चाहिँ हाम्रो यस कार्यक्रमलाई आमन्त्रण गरेर निम्ता स्वीकारेर आउनुभएको चाहिँ सबै साथीहरू, पत्रकार मित्रहरू, सियर सदस्य साथीहरू, किसान साथीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधिमूलक रूपबाट चाहिँ उपस्थित रहनुभएको, सरकारी निकायबाट प्राप्त हो हाम्रो निम्तालाई स्वीकारेर आउनुभएको सबै उपस्थित यहाँ सहभागी साथीहरूमा हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्दै म समयको पाबन्दीभित्र रहेर छोटो रूपमा यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना किन गरियो भन्ने खालको विषयमा म आफ्नो भनाइहरू राखेर यहाँहरूबाट भने हाम्रो चाहिँ अतिथिज्यूहरूबाट अथवा हाम्रा वक्ताहरूबाट चाहिँ हामीले धेरै कुराहरू सुन्नुपर्ने र छलफल गर्नुपर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ छोटो रूपमा भन्दा यो राष्ट्रिय खाद्य बैंक लिमिटेड नामक बैंकको स्थापना किन गरियो भन्दाखेरि हामीले लामो समयसम्म कृषिमा अनुभव गरेको कारणले गर्दा कृषिमा देखिएको समस्यालाई सम्बोधन गर्नको लागि र त्यसलाई समाधान गर्नको लागि चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरिएको हो। जस्तो यो अहिले हाम्रो यति धेरै चाहिँ हामी विदेशबाट अरू देशहरूबाट ल्याएर खाएका छौँ, यो परनिर्भरता छ, यो परनिर्भरतालाई घटाउनको लागि
जसले गर्दाखेरि अहिलेको एउटा के देखियो भने धेरै खालका समस्याहरू त विदेशबाट सामानहरू ल्याउन सकिएन भने गाह्रो पर्दो रहेछ भन्ने खालको कुरो देखियो। त्यसले गर्दा हामी आफ्नै देशमा आत्मनिर्भर बन्न सक्ने गरी हामीलाई चाहिनुपर्ने कृषि उपजहरू हामीले नै उत्पादन गर्न सक्ने गरी खाद्य बैंक लिमिटेडले आफूले पनि काम गर्ने, त्यसै गरी किसानहरूसँग, कृषि सहकारीहरूसँग, समूहहरूसँग र स्थानीय निकाय, प्रादेशिक सरकार र सङ्घीय सरकारसँग मिलेर काम गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरिएको हो। त्यसै गरी यसले चाहिँ जिडिपीमा उत्पादन गरेर चाहिँ जिडिपीमा योगदान पुर्याउनेछ, ग्राहस्थ उत्पादनमा राम्रो योगदान पुर्याउने गरी लक्ष्य लिएको छ। त्यसै गरी यसले चाहिँ हजारौँ होइन लाखौँ मान्छेहरूलाई रोजगारी सृजना गर्ने गरी तयारी गरेको छ र सोही अनुसारको चाहिँ योजनाहरू तर्जुमा गरिरहेछ। अनि त्यसभन्दा पछाडि कृषिलाई लगेर चाहिँ टुरिज्म सेक्टरमा जोड्ने गरी, जस्तो हाम्रो देशमा पनि कृषिमा चाहिँ सिक्नको लागि, हेर्नको लागि र अध्ययन गर्नको लागि चाहिँ संसारका विभिन्न ठाउँबाट मान्छे आउन सक्ने गरी चाहिँ तयारी गर्ने गरी हामीले राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना योजनाहरू सार्वजनिक गरेको छ र त्यो उद्देश्य साथ अगाडि बढेको गरी। अनि तपाईँको चाहिँ हाम्रो यति धेरै ठुलो रकमहरू चाहिँ यो खानेकुराहरूमा बाहिर गएको छ, हामीले बुझिराखेकै कुरा हो। अरबौँ रुपियाँ चाहिँ वर्षको खरबौँ रुपियाँहरू चाहिँ कृषि उपजहरू चाहिँ लिनको लागि लागेको छ भने त्यो पैसालाई हाम्रो यी देशमै राख्न सक्ने गरी, यहीँ आत्मनिर्भर हुने गरी र यहीँ उत्पादनलाई पुग्ने गरी चाहिँ हामीले गरेका छौँ। र त्यति मात्र होइन, नेपालमा कृषिको लागि चाहिनुपर्ने जनशक्तिहरू उत्पादन गर्ने, जस्तो चाहिँ त्यसको त्यो निम्न स्तरीय, मध्यम स्तरीय, उच्च स्तरीय जनशक्ति निर्माण गर्नको लागि पनि हामीले चाहिँ पहल गर्नेछौँ। त्यसै गरी चाहिँ त्यहाँ चाहिनुपर्ने मेसिन औजारहरू, साना खालका मेसिन औजारहरू हामीले यहीँ निर्माण गर्न सक्नेछौँ। लगायतका कामहरू कृषिसँग सम्बन्धित कुराहरू गर्नको लागि चाहिँ यो राष्ट्रिय खाद्य बैंक लिमिटेडको स्थापना गरिएको हो। र अब लाग्छ त्यसो हो भने यसमा चाहिँ को हुनुहुन्छ, कसरी मिलेर चाहिँ स्थापना भएको छ भन्ने हामीलाई जिज्ञासा लाग्न सक्छ। त्यसले गर्दाखेरि यसमा अहिले पनि हामी 590को सेयर साथीहरू छौँ। 590 जना मिलेर आजका मितिसम्म चाहिँ यो हामीले यसलाई अगाडि बढाइरहेका छौँ र त्यसमा चाहिँ 2 अर्ब रुपियाँ पुँजी लगानी गर्ने गरी तयारी गरेका छौँ। र त्यो यसमा चाहिँ तपाईँको कृषिका विज्ञहरू, कृषि विशेषज्ञहरू, कृषिमा अध्ययनरत विद्यार्थीहरू, कृषिमा चाहिँ पढाइरहनु भएका प्रोफेसर सर अथवा त्यहाँका टिचरहरू वा कृषिसँग सम्बन्धित व्यक्तिहरूको एउटा टिम यसमा आबद्ध हुनुहुन्छ। अहिले पनि 200 जना बिएसएजी गरेको चाहिँ कृषि प्राविधिकको रूपमा चाहिँ यो उत्पादनको काममा खट्नको लागि तयार भएर रहनु भएको छ। त्यसै गरी इजरायल, कोरिया, जापान, चाइना गएर चाहिँ कृषिसँग सम्बन्धित कुराहरू देखेर, बगेर, सिकेर, पढेर आउनुभएको साथीहरूको टिम छ। त्यसै गरी कृषि सहकारीहरू अनि कृषिमा काम गरेका प्राइभेट कम्पनीहरू, कृषिमा केही काम गर्न चाहने इच्छुक साथीहरूको टिम मिलेर चाहिँ हामीले यो अहिले 590 जनाको हाराहारीमा मिलेर चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडको 2 अर्ब रुपियाँ लगानी गरेर स्थापना गरेका छौँ। अनि त्यसै गर्दाखेरि त्यसो हो भने अहिले यसले के काम गरेको छ त भन्ने जिज्ञासा हामीलाई उठ्न सक्छ। अहिले चाहिँ राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ 22वटा जिल्लामा चाहिँ उत्पादनका कामहरू सुरुवात गरेको छ। त्यसमा कतिपय ठाउँमा किसानहरूसँग जोडिएर गरिएको छ, कतिपय ठाउँमा पाइलट प्रोजेक्टको रूपबाट गरिएको छ। अहिले पहिलो चरणमा चाहिँ हामीले यसमा चाहिँ जस्तो के काम गर्ने हो त यसले भन्ने कुरामा अघि नै मैले भने उत्पादनका काम पनि जो गर्छौँ, उत्पादन भइसकेको कुरालाई सुरक्षित भण्डारण गर्ने काम पनि राष्ट्रिय खाद्य बैंक लिमिटेड आफैले गर्छ। त्यो सुरक्षित भण्डारण गरिएको कुरालाई चाहिँ प्रशोधन गर्ने, प्याकेजिङ गर्ने, बिक्री वितरण गर्ने काम पनि राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले गर्छ। भन्नुको मतलब किसानका खेतबारीमा उत्पादन भएको कुरा उपभोक्ताका चुलासम्म पुर्याउने काम सिधै राष्ट्रिय खाद्य बैंक लिमिटेडले गर्ने भएको हुनाले यहाँ कुनै बिचमा बिचौलियाहरूको वा बिचको मान्छेको मध्यस्थकर्ताहरूको आवश्यकता पर्दैन, जसले गर्दाखेरि उत्पादित वस्तुको पनि उचित मूल्यमा पाउनुहुनेछ र उपभोक्ताले पनि सरल मूल्यमा चाहिँ सुपथ मूल्यमा खान पाउने गरी चाहिँ यो खाद्य बैंक लिमिटेडले डिजाइन गरिएको छ र त्यसको तयारी गरिएको छ। र हामीले उत्पादन गर्ने कुराहरू भनेको अहिले सकेसम्म अर्गानिक बनाउने, तर आजकै मितिमा अर्गानिक हुन सक्दैन, त्यो सेफुडको रूपमा अहिले प्रयोग गर्दै जाने, रसायन र विषादीको मात्रा कम गर्दै लगेर केही वर्ष पछाडि माटोलाई पनि बचाएर चाहिँ हामीले पूर्ण रूपमा चाहिँ यसलाई अर्गानिक उत्पादन गरेर हाम्रो देशलाई पनि पुर्याएर विदेशमा समेत सप्लाई गर्ने गरी, विदेशमा सहित पठाउन सक्ने गरी चाहिँ तयार गरेर राष्ट्रिय खाद्य बैंक लिमिटेडले चाहिँ आफ्ना अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ अगाडि बढेको छ। त्यही सिलसिलामा चाहिँ अहिले हामीले चाहिँ जस्तो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको एरियापट्टिको बर्दियाको चाहिँ तपाईँको बर्दियाको चाहिँ गुलेरिया नगरपालिका, खैरी भन्ने नगरपालिका 3 खैरीमा चाहिँ हामीले 60 बिघा जग्गा हामी आफैले चाहिँ पाइलट प्रोजेक्टको रूपमा काम गर्ने गरी राष्ट्रिय खाद्य बैंक लिमिटेडले आफैले खेती कमाई गरिरहेको छ, बिउ राख्ने काम गरेको छ, जोत्दैछ। अहिले चाहिँ मलहरूको व्यवस्था गरेको छ, त्यहाँ सबै कामहरू भइरहेछन् र त्यो राख्नको लागि गोदाम घरहरूको निर्माण भएको छ। अनि त्यहाँ बस्नको लागि अफिसहरू, त्यहाँ संरचना कुराहरू, बारबेर कुरा सबै हामीले गरिरहेका छौँ। अनि त्यसै गरी किसानहरूसँग मिलेर त्यहाँ 500 बिघा प्लस जग्गाहरूमा चाहिँ हामीले अहिले उत्पादनको काम, धान उत्पादनको काममा लागेका छौँ। अहिले हामीले अन्नबालीबाट
भएको हुनाले सबभन्दा पहिला हामीले धान बालीबाट सुरुवात गर्ने तराईका जिल्लाहरू, पहाडका जिल्लाहरूमा कोदो र मकैबाट, फापरबाट गर्ने गरी चाहिँ हामीले तयारी गरेका छौँ र सोही अनुरूप चाहिँ हाम्रा कामहरू अगाडि बढाइरहेछौँ। त्यसै गरी चाहिँ त्योभन्दा पछाडि हामीले चाहिँ पोखराको चाहिँ हेम्जामा चाहिँ 30 बिघा के अरे 30 रोपनी जग्गा चाहिँ हामीले अहिले भाडामा लिएर हामीले आफ्नो चाहिँ पाइलट प्रोजेक्टको रूपमा गरेका छौँ। 300 रोपनी 305 रोपनी लगभग जति जग्गामा चाहिँ हामीले त्यहाँ अहिले किसानहरूसँग मिलेर जेठो बुढो नामक चाहिँ बासमती धानको उत्पादनको काममा सुरुवात गरेका छौँ र त्यसै गरी चाहिँ त्यहाँ पहाडी जिल्लाहरूमा पनि अघि मैले भने सोही अनुसार हामीले काम गरेका छौँ। एवं रीतिले चाहिँ झापा मोरङ सुनसरीको पाइलट प्रोजेक्टको रूपमा झापा जिल्लाको गौरादह नगरपालिकाको चाहिँ ठकठके र दहजु भन्ने ठाउँमा वडा नम्बर 2 र 7 मा चाहिँ हामीले 55 बिघा जग्गा चाहिँ त्यहाँ भाडामा लिएका छौँ र त्यसलाई हामीले अहिले पाइलट प्रोजेक्टको रूपमा काम गरेका छौँ। त्यहाँको किसानहरूसँग मिलेर स्थानीय जातको चाहिँ बासमती धान उत्पादन गर्नको लागि चाहिँ 455 बिघा जति चाहिँ हामीले लगभग किसानहरूसँग मिलेर अहिले काम गरेका छौँ र अहिले पहिला सुरुको वर्षमा अब यी बिचमा यस्ता समस्याहरू जो हाम्रो काबुभन्दा बाहिरका समस्याहरू आइरहेका छन्, अहिले पनि यी समस्याहरूले गर्दा पनि हामीले यत्रो कामहरूलाई सुरुवात गर्न लागिसकेका छौँ भने भोलिका दिनहरूमा क्रमशः यी सबै कामहरूलाई हामीले अत्यन्त व्यवस्थित गरेर लिएर जानेछौँ र सोही अनुरूप चाहिँ यी कामहरूमा चाहिँ हामीले त्यसै गरी किसानहरू, उपभोक्ता साथीहरू अथवा सहकारीहरू सबैलाई सहभागी गराएर लिएर जाने योजनाका साथ अगाडि बढेको हुनाले यस कार्यक्रममा आइदिनु हुने तमाम साथीहरूमा हार्दिक स्वागत अभिवादनसहित बिदा चाहन्छु। धन्यवाद, नमस्ते। हस्, धेरै धेरै धन्यवाद अध्यक्षज्यू हजुरलाई। अब कार्यक्रमको निरन्तरताको लागि म हाम्रो पूर्व मुख्य सचिवज्यू, हाम्रो पूर्व राजदूत पनि हुनुहुन्थ्यो र साथसाथै उहाँ चाहिँ बागमती सरसफाई अभियन्ताको रूपमा पनि चिनिनुहुन्छ, हाम्रा लीलामणि पौड्याल सरलाई निम्त्याउन चाहन्छु। उहाँले कृषिमा राज्यको नीति, नियम, विधि र प्रक्रियाको विश्लेषणबारे हामी समक्ष कुराहरू राख्नुहुनेछ। लीलामणि सर, हजुरलाई निमन्त्रणा गरे। नमस्कार। सर्वप्रथम त यो खाद्य बैंक का सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन्छु। यो कार्यक्रम आयोजना गर्नुभयो र मलाई पनि निम्त्याउनु भयो। तपाईले शङ्कर उप्रेतीजीले भर्खर अध्यक्षले जुन कुराहरू यहाँ सबै राख्नुभयो, कृषिसँग सम्बन्धित विषयहरू हामी के गर्छौँ, हामी के गर्दैछौँ भनेर, त्यसमा चाहिँ यो अहिले यो कम्पनीसँग जोडिएका विभिन्न महानुभावहरूको कुराकानी गर्दा कृषिविदहरू, कृषिका चाहिँ विद्यार्थीहरू, त्यस क्षेत्रका इन्टेलेक्ट्सहरू, त्यसपछि गएर कृषिसँग जानकार र इच्छुक मान्छे पनि भन्नुभएको छ। म सम्भवतः त्यही क्याटेगोरीमा पर्छु होला जस्तो लाग्छ। एउटा किसानको छोरा हो म। गाउँघरमा सानो बच्चामा चाहिँ खेतीपाती गर्दा गर्दै हुर्केको, तर जागिरको क्रममा चाहिँ काठमाडौँ आएर अब निजामती सेवाको सर्वोच्च पदमा पुग्दासम्म पनि म चाहिँ माटोसँग छुट्टिएको थिइनँ, कहिले पनि छुट्टिएको थिइनँ। सुनिरहेछ मेरो? राम्ररी सुनिन्छ? ल, ठिक छ। म माटोसँग कहिले पनि छुट्टिएको छैन। हरेक वर्षमा एकपटक या 2 पटक गाउँमा जाने, जहाँ गाउँमा जाने मात्रै होइन, गएर चाहिँ खेतीपातीमै प्रत्यक्ष आफै संलग्न हुने, आफू चाहिँ खेतीपातीका समस्याहरूको बारेमा पनि सोधखोज गर्ने, बुझ्ने गर्दाखेरि कुनै पनि कालखण्डमा नेपालको कृषिको आधारभूत किसानहरूका समस्याहरूसँग चाहिँ परिचित हुन निरन्तर आफूलाई चाहिँ त्यो अवसर मिलिरह्यो। त्यो हिसाबले हेर्दाखेरि पनि हामी के देखिरहन्छौँ भन्दाखेरि नेपाल सरकारले जारी गरेका, तत्कालीन शेरपाँचो सरकारले जारी गरेका आवधिक योजनाहरू, यहाँ मैले योजना आयोगको पूर्व उपाध्यक्ष दिपेन्द्र छेत्रीज्यूलाई पनि देखिरहेको छु मैले। हामीले त्यसरी बनाइरहेका योजनाहरूमा पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं योजनासम्म पुगिरहँदा पनि हामी कृषि हाम्रो प्राथमिकता हो भन्न छोडेनौँ। त्यसको कारण एउटा पनि छ के भने कृषिको हाम्रो कुल गारस्थ उत्पादनमा 80% भन्दा धेरै योगदानबाट घट्दै आएर अहिले पछिल्लो आर्थिक सर्वेक्षणले चाहिँ 25 कति झन्डै 25% को हाराहारीमा चाहिँ जीडीपीमा योगदान भनिरहेछ। यसरी हेर्दाखेरि हामी के बुझ्छौँ अहिले भन्दाखेरि कृषिको अर्थतन्त्रमा, कुल अर्थतन्त्रमा योगदान घट्दै जानु, अनि कृषि उत्पादन चाहिँ कुल कृषि निर्यात मुलुक 1980 को दशकसम्म नेपाल चाहिँ कुल खाद्य निर्यात मुलुकमा पर्थ्यो। हामी खाद्य सुरक्षाका दृष्टिकोणले हामी चाहिँ सबल राष्ट्रमा गनिन्थ्यौँ संसारभरिमै भने अहिले हामी चाहिँ कुल खाद्य आयात मुलुकमा हुन थालेको 1990 कै हाराहारीदेखि नै हो। निरन्तरता, त्यसको निरन्तरता स्वरूप चाहिँ अहिले आजको दिनमा पनि हामी धेरै ठुलो चाहिँ कृषिमा
कृषि वस्तुहरूको आयात गर्नुपर्ने मुलुकको क्याटेगोरीमा छौँ। भन्दा हामी कृषिमा झन्डै 2/3 जनसङ्ख्या अझै पनि कृषिमा लागिरहेछ भन्छौँ, तर त्यसले जिडिपीमा यो कुल राष्ट्रिय उत्पादनमा योगदान चाहिँ 25% मात्रै गर्छ। अनि त्यसपछि गएर हामी कुल आयातकर्ता मुलुक हौँ भनेपछि त यसको हाम्रो कृषिको उत्पादकत्व र उत्पादन चाहिँ कति धेरै कमजोर छ भन्ने चाहिँ यो आफै यो 3टा तथ्याङ्कले भन्छ। 65% मान्छे संलग्न हुन्छन्, जम्मा कृषिमा 25% मात्र योगदान पुर्याउँछन्, अनि त्यसैमा पनि हामीले 65% मान्छे इन्भल्भ भएर अनि बाँकी अर्को 35 जनालाई पनि खान पुग्ने उत्पादन गर्दैनौँ। जो मान्छे कृषिमा संलग्न छ उसले आफूलाई खान पुगेर अर्को एकजना मान्छेलाई खान पुग्ने बराबर पनि उत्पादन गर्न सक्दैन। अहिलेको स्थिति त्यही हो हामीले भन्ने। मोटामोटी यो चाहिँ तथ्याङ्कलाई सामान्यीकरण गर्दा ठ्याक्कै त्यही भन्न नमिल्ला, तर जे भने पनि हामीले भन्न सक्ने अहिलेको अवस्थामा चाहिँ जनरलाइज गर्न सक्ने कुरा त्यही नै हो। त्यसले चाहिँ हामी कृषिमा असाध्यै कमजोर छौँ भन्ने देखाउँछ। यो कमजोरीको पछाडि चाहिँ अब मैले आफूले बुझ्दाखेरि चाहिँ आधारभूत तहमै हाम्रा बुझाइहरू कमजोर रहे। 1990 को दशकमा आएर विश्व बैंक जस्ता एसियाली विकास बैंक जस्ता ठुला दात्री निकायहरू उनीहरूले चाहिँ यो कृषि मलमा अनुदान दियो भने यो अनुदान चाहिँ धेरै खेत हुनेले धेरै अनुदान पाउँछ, थोरै खेत हुनेले थोरै अनुदान पाउँछ। त्यसकारण यो त धेरै धनी किसान मुलुकमुखी हो, यो चाहिँ अनुदान कटौती गरेनौ भने तिमीहरूलाई चाहिँ हामी अरू सहायता दिँदैनौँ भनेर हाम्रो एउटा सुधारको एउटा चाहिँ पहिलो शर्तको रूपमा उनीहरूले राखे। त्यो शर्तलाई हाम्रा नीति निर्माताहरूले चाहिँ आँखा चिम्लेर स्वीकारे, तर बिस्तारै हाम्रो उत्पादकत्व घट्दै गयो। अघि हाम्रो अध्यक्ष शङ्कर उप्रेतीले भन्नुभयो अब हामी चाहिँ बिस्तारै अर्ग्यानिकतिर जान्छौँ, तर हामी चाहिँ प्राङ्गारिक मलका साथसाथै चाहिँ यो केमिकल फर्टिलाइजर त्यसको पनि अलि कम मात्रामा प्रयोग गर्दै जान्छौँ, घटाउँदै जान्छौँ भन्ने कुरा गरिरहनु भयो। अब यो क्रममा चाहिँ गएको पछिल्लो कालखण्डमा चाहिँ त्यो हामीले गरेको एउटा चाहिँ आधारभूत गल्ती थियो। किन गल्ती थियो भन्दा हामी अहिले ग्लोबल्ली 1990 पछि हामी खुला अर्थनीति अपनायौँ। संसारभरिबाट जेसुकै वस्तु पनि जहाँसुकैबाट ल्याउन पनि पाउने, आफूले उत्पादन गरेको वस्तु जहाँसुकै पनि पठाउन पाउने, त्यसको लागि अनुमति पत्र नचाहिने। त्योभन्दा पहिला 1990 भन्दा पहिला हामीले चाहिँ वाणिज्य विभागले दाल चामल निर्यात गर्ने लाइसेन्स लिनु पर्थ्यो, अनि त्यस्तै वस्तुहरू आयात गर्दा पनि लाइसेन्स चाहिन्थ्यो। अनि 2045 सालमा 42 सालमा हामीले खोलेको त्यो आयात ओजिएल भनेर ओपन जनरल लाइसेन्स भनेर, तर त्यसैमा पनि खाद्यान्नमा चाहिँ अलिकति रेस्ट्रिक्सन छँदै थियो। यो चाहिँ यो हाम्रो वाणिज्य ऐनले पनि एउटा 49 सालमा एउटा राजपत्रमा सूचना निकालेर यो वस्तुहरू चाहिँ निर्यात अथवा आयात गर्दाखेरि चाहिँ अनुमति लिनुपर्छ भनेर हामी खुला अर्थव्यवस्थामा गइसकेपछि पनि कृषिलाई केही नियन्त्रण गर्न खोजेका देख्यौँ। तथापि हाम्रो बाई एन्ड लार्ज सामान्यतया हाम्रो बजार खुला थियो। त्यो खुला बजार भएपछि संसारभरिबाट वस्तुहरू आउँछन्, ती आउने वस्तु चाहिँ अर्ग्यानिक हुँदैनन्, तिनीहरू चाहिँ त्यो विषादी भनौँ अहिलेका मल बिउ सबै आधुनिक प्रविधि सबै प्रयोग गरेका वस्तुहरू चाहिँ नेपालमा आउने हुन्। हामीले हामीले विषादी नहाल्दैमा अनि नेपाली मान्छे चाहिँ विषादी मुक्त खान्छन् भन्ने होइन। मैले चाहिँ एउटा उदाहरणै दिने गरेका थिएँ। बजारमा गएर चाहिँ यो अहिले यो आधुनिक गोलभेडा कृषि यो सबै मल बिउ हालेको यो आधुनिक यो चाहिँ केमिकल फर्टिलाइजर हालेको गोलभेडा चाहिँ 10 रुपियाँ केजीमा, किनभने त्यो धेरै उत्पादन हुन्छ एकदमै आधुनिक बिउ प्रयोग गरेर। अनि परम्परागत हाम्रो शैलीले गरेको चाहिँ गोलभेडा 50 रुपियाँ भन्यो भने चाहिँ अनि त्यो अब सामान्य मान्छेले एकदमै धेरै सम्पन्न पुग्ने 1% भन्दा थोरै त्यस्तै मान्छेहरूले त 50 कै किनेर खाला, यो मेरो स्वास्थ्यको लागि हो भनेर। बाँकी 99-98% ले त किन्ने त त्यही 10 रुपियाँको। अनि हामीले चाहिँ त्यो नबेचेर हामीले उत्पादन नगरेर त्यो चाहिँ जनताहरू यो मल र यो चाहिँ विषादी युक्त यो केमिकल फर्टिलाइजर विषादी मुक्त खाना खान पाउने होइनन्। त्यो मुलुकमा बाहिरबाट त्यस्तो सामान आइरहन्छ, त्यो सामानसँग हाम्रो वस्तुले प्रतिस्पर्धा गर्न सक्दैन, त्यसपछि हाम्रो वस्तु चाहिँ बजारबाट विस्थापित हुन्छ। मैले थाहा पाएकै एउटा उदाहरण के हो भन्दाखेरि म एउटा गाउँमा गइरहेको थिएँ कुनै बेला, आज म चाहिँ मुख्य सचिवै भएको बेलामा, अनि गाउँमा चाहिँ एउटा धेरै राम्रो कृषिको काम गरिरहेको एउटा व्यवसायीलाई भेटेँ। के छ तपाईँको हालखबर? तपाईँले त पोहोर साल गोलभेडा रोपेर धेरै फाइदा गर्नुभयो अरे, अनि के छ अहिले भनेको? पहाडको मान्छे हो चाहिँ, उसले उसको बजार चाहिँ बुटुबल थियो। उसले के भन्यो भने कहाँ बेच्ने,
अब मेरो गोलभेडाको उत्पादन लागतै झन्डै 40 रुपियाँ जति केजीको पर्छ। अहिले 14 रुपियाँमा चाहिँ बोर्डरमा बिक्री भएपछि पैसा दिने गरी सुनौलीमा चाहिँ गोलभेडा आइरहेछ, त्यो आयात गरेछ। त्यो गोलभेडा भनेको भित्र चाहिँ त्यो मासु लेदो नहुने, भित्र चाहिँ सारो हुने, त्यो केरलामा उत्पादन गरेको त इन्डियाको दक्षिणी भारततिर उत्पादन गरेको, तर त्यहाँ बेच्न दिएन छ त्यो गोलभेडा। कारण त्यो खाद्य त्यहाँको चाहिँ रेगुलेटरी बोडीले बेच्न दिएन। नदिएपछि त्यो चाहिँ क्यारेट लिएर आएर 14 रुपियाँ केजीमा बिक्री भएपछि पैसा तिर्ने गरी चाहिँ बोर्डरमा ल्याएर दिँदो रहेछ। अनि त्यहाँबाट बजारमा बेच्नेले पनि, किसानले पनि अब त्यो महँगो 50-60 को चाहिँ गोलभेडा राखेन। मैले उदाहरण दिएको के हो भन्दाखेरि आधारभूत तहमा हामीले त्यसको सम्बोधन गरिरहेको छैनौँ। त्यो कुरा चाहिँ न कृषि मन्त्रालयलाई थाहा छ, न कृषि बजार व्यवस्था विभाग भन्ने छ त्यसलाई थाहा छ, न वाणिज्य मन्त्रालयलाई थाहा छ, न भन्सार विभागलाई थाहा छ, न किसानका हकित गर्ने भन्ने सङ्घ सङ्गठन संस्था के छन् थाहा छ, न किसानको हकित गर्ने भनेर आएका राजनीतिक दललाई चासो छ, न ती संरचनाहरू छन् तलैदेखि माथिसम्म। अब अहिले त निर्वाचित छन्, त्यतिखेर निर्वाचित थिएनन्, तैपनि त्यो कुनै संरचना कोही सब बेखबर छन्। तर त्यो किसान चाहिँ उत्पादन गरेको किसान चाहिँ बजार पाउनबाट विमुख छ। त्यस हाम्रो कृषिको आधारभूत समस्या त्यहाँनिर छ भन्ने मैले बुझिरहेको छु। यो नीतिगत तहमा भएको समस्या, कार्यक्रमिक तहमा भएको समस्या, त्यो किसानको समस्यालाई सम्बोधन गरिदिने कुराहरूमा हामी कहीँ न कहीँ चुकेका छौँ। अब यो खाद्य बैंक मार्फत हामीले लबिङ गरेर, प्रेसराइज गरेर किसानका त्यो समस्याको सम्बोधन गरिदिन सकेनौँ भने अनि हामी साँच्चीकै फेरि एउटा चाहिँ कृषि क्रान्ति गर्न हामी सक्दैनौँ। हामीले कृषिलाई व्यवसायीकरण गरेर अन्तर्राष्ट्रिय बजारमा लैजान सक्दैनौँ। हामी जतिसुकै अहिले कर्णाली सरकारले त्यो चाहिँ अर्ग्यानिक बनाउने भनेर ठुलो घोषणा गर्नुभयो चाहिँ राम्रो कुरा हो, गर्नु त गर्नुहोस्। तर तपाईँले अर्ग्यानिक बनाइरहेको ठाउँमा तपाईँ नेपालगञ्ज त कर्णाली सरकारमा पर्दैन। नेपालगञ्जमा अर्ग्यानिक नभएको गोलभेडा लगेर तपाईँको बजारमा खेलो फालिदिन्छ, तपाईँको वस्तुले बजार पाउँदैन। तपाईँको किसानले पायो भने पनि तपाईँको एकदम प्रिमियम बजार पायो, त्यो एक्सपोर्ट हुने भयो भने चाहिँ त्यो चाहिँ काठमाडौँमा बेचेर विदेशीले खान्छन् कर्णालीमा उत्पादन भएको सायद त्यो अर्ग्यानिक फुड चाहिँ। तर त्यो केमिकल र फर्टिलाइजर प्रयोग गरेको नेपालगञ्जको गोलभेडा लगेर तपाईँको किसानले खान्छन्। तपाईँको त किसानको खाद्य त तपाईँको पोषणको सुरक्षा त भएन। त्यसकारण तपाईँहरू जुन कुरा नीति बनाउँदै हुनुहुन्छ, एकाङ्की कुरा गर्दै हुनुहुन्छ, त्यस्तो कुरा नगर्नुहोस्, भावनात्मक कुरा गर्ने होइन। अहिले हामीले चाहिँ छिमेकी मुलुकहरूबाट आउने अथवा एउटा जिल्लाले कुरा गर्यो भने छिमेकी जिल्लाबाट आउने, एउटा चाहिँ प्रदेशले कुरा गर्यो भने अर्को प्रदेशबाट आउने, दुईटा प्रदेशले कुरा गर्यो भने हाम्रा छिमेकी मुलुकहरूबाट आउने, त्योभन्दा पनि अझै बाहिर संसारकै कुनै पनि कुनाबाट आउने वस्तुसँग हामी कसरी बजारमा प्रतिस्पर्धा गर्न सक्छौँ, त्यो कुरा नहेरिकन, फन्डामेन्टल त्यो कुरा नहेरिकन चाहिँ कृषिको समस्या, आधारभूत समस्या समाधान हुँदैन। हाम्रो पोलिसीले त्यो एड्रेस गरेन आजसम्म। पोलिसीले त के कुरा भन्यो भने विदेशीले जे लगाइदिए त्यही गर्यो, मल्ल अनुदान नदियो भन्यो, उत्पादन घट्यो। अनि त्यसपछि गएर दोस्रो हाम्रो चाहिँ मैले आधारभूत समस्या देखेको के हो त भन्दाखेरि हामीले कृषि प्रसार सेवाका कुराहरू, प्रविधिका कुराहरू, प्रशोधनका कुराहरू गर्छौँ, त्यो इकोनोमी अफ स्केलको कहिले कुरा गर्दैनौँ हामी। ल गाउँमा लगेर दुईटा बाख्रा पाल भन्यौँ, ल ठिकै छ, एउटा बाख्राको हाम्रा गरिबी निवारणका कार्यक्रम त्यही छन् नि त। के गर्ने भन्दा घर घरमा बाख्राका एक-एउटा पाठा दिने, त्यो पाठो चाहिँ त्यही गाउँमा किनेर त्यही गाउँमा बेच्दासम्म त ठिकै छ, बजार लिँदासम्म। तर त्यो गाउँमा खपत हुने भन्दा एक पर पठाउन पर्ने भयो भने चाहिँ अनि त्यो त्यसको इकोनोमी अफ स्केलले त्यसले काम गर्दैन। मेरो घरमा एउटा पाठो छ अनि बजारबाट मानिलिउँ अब यो काभ्रेमा पाठो पालिरहेछ भने काठमाडौँको चाहिँ खसी बोका खोज्नमा जाने मान्छे एउटा पाठो पाल्ने घरमा गएर अनि 1 घन्टा त्यो पाठोसँग बार्गेनिङ गरेर एउटा पाठो किनेर लिएर आएर त व्यवसाय गर्दैन। उसलाई त इकोनोमिक स्केल कम्तीमा 100 वटा 200 वटा 400 वटा 500 वटा पाठाको नियमित आपूर्तिको व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था त हाम्रो प्रणालीले गरिरहेको छैन। हामी त कहाँ गर्छौँ भन्दाखेरि एउटा चाहिँ एउटा दलितको परिवारमा यसको घर केही छैन, एउटा पाठो सित्तैमा दिने, एउटा कुखुरा सित्तैमा दिने अनि त्यसपछि त्यसले चाहिँ पैसा तिर्ने भयो। त्यसरी हामी गरिरहेछौँ। एउटा भैँसीको पाडी दिने, एउटा गाईको बाछी दिने, ल यसबाट खेती गर, तिमी चाहिँ गर भन्ने, अलिकति तरकारी खेती गर भन्ने, यति भएको आधा रोपनीमा गर भन्ने, हामी इकोनोमिक स्केलमा गएनौँ। त्यसकारण मैले अस्ति हाम्रो अध्यक्षजीसँग टेलिफोन कुरा गर्दा पनि भनेको थिएँ, हामीले 50 बिघामा 25 बिघामा कतिमा खर्च गर्दैछौँ भन्ने हुनुहुन्छ। किसानहरूसँग जमिन लिनुहोस्, होल एरियाको सबै किसानहरूसँग लिनुहोस्। लिनको लागि चाहिँ के नीतिगत समस्याहरू पर्छन् हामी सरकारसँग कुरा गर्नुपर्छ। आइसकेपछि हामी त्यसलाई चाहिँ चक्लाबन्दी गरेर सम्भवतः खेती उनीहरूले नै गरून्, किसानले नै गरून्, बरु छुट्टा छुट्टै। उनीहरू सामूहिकमा आउन मान्दैनन् भने एक्लै एक्लै गरून्।
राम्रो चाहिँ सामूहिक आउँदा हुन्छ। सामूहिक आउँदा मैले अस्ति चाहिँ धानकै कुरा गरेका थिएँ। मैले चाहिँ धानको कुरा गर्दा मैले तपाईँहरूसँग पनि राखेँ, मैले उहाँलाई राखेको कुरा। अहिले केही पनि गर्नु पर्दैन। 500 जना किसानसँगबाट धान खेत लिनु भएको छ भने खेत त्यति नै हो। सबैका आलीहरू मास्दिनुहोस् र गराहरू चाहिँ सिधा सिधा स्ट्रेट दायाँ बायाँ कतै कुना खोप्चा खाडी नभएको बनाइदिनुहोस्। त्यति मात्रै गर्दाखेरि तपाईँको 25% धानको उत्पादन त्यसै वर्ष केही पनि अरू मल हाल्न पर्दैन, बिउ हाल्न पर्दैन, नयाँ केही प्रविधि कृषि प्रसार कुनै केही एक जात केही पनि चाहिँदैन। किनभने आलीको छेउछेउमा कुनामा माटो पुग्दैन, मल पुग्दैन, पानी पुग्दैन, त्यहाँ कम उत्पादन हुन्छ। तपाईँ एउटा गरा छ भने गराको 25% भागमा चाहिँ उत्पादन चाहिँ झन्डै 1/4 भन्दा कम हुन्छ। 20 भागमा मात्रै राम्रो उत्पादन भइरहेको हुन्छ। अब तपाईँले त्यसलाई चक्लाबन्दी गराएर आली फालिदिनु भयो भने आलीले खाएको जमिनमा पनि फेरि धान उत्पादन हुन्छ। त्यो छेउ कुना चाहिँ कम हुँदै जान्छ। त्यसकारण अहिले हामीले चाहिँ कृषिलाई चक्लाबन्दी गर्नलाई मान्छन् किसानहरू भने मैले के भन्न खोजेको भने गाउँघरतिर पनि पहाडतिर पनि मान्छन् भने एउटा गाउँको सबै किसानको बारीलाई एकत्रित गरेर खेती गरौँ। त्यहाँ मेकानाइजेसन गर्न सकिन्छ, इरिगेसन सिँचाइका कुराहरू लैजान सकिन्छ, प्रविधि प्रशोधनका कुराहरू लैजान सकिन्छ। त्यसले किसानहरूलाई थुप्रै सहुलियत सुविधाहरू दिन सकिन्छ। उत्पादन लागत कम हुन्छ अनि त्यसलाई चाहिँ त्यो कमर्सियल्ली हामी चाहिँ कारोबार गर्न सक्छौँ। अनि त्यो यदि मान्दैनन् भने पनि एक्लै एक्लै खेती गरौँ, तर एडजोइनिङ ठाउँमा चाहिँ त्यो खेती गर्नका लागि उत्प्रेरक कुराहरू र कुनै कुनै बेला चाहिँ सम्भवतः अलिकति नियामक कुराहरूसँगबाट पनि जानुपर्छ होला। स्थानीय निकायसँग हामी त्यो कुरा गरेर पहल गरेर गर्न सक्छौँ हामी। यो चाहिँ यो एरियामा धान खेती गर्ने ठाउँमा धान खेती गर्यो भने चाहिँ धानले सबै सुविधा पाउँछ, अरू खेती गर्नेले पाउँदैन। तपाईँ त्यो भनिदिनु भयो भने चाहिँ सुविधा लिनका लागि चाहिँ छेउछाउको खेती किसानहरू आउन सक्छन्। बिउ सितेमा पाउँछौ तिमीहरू, तर धान खेती गर्नुपर्छ। मान्छौ तिमीहरूलाई हामी यो दिन्छौँ, तर धान खेती गर्नु। अर्को सुनिएन त के भयो? मेरो मात्रै हो? सरको इन्टरनेटमा केही समस्या रहे जस्तो छ। अब आज पानी पनि पर्दैछ, हामी सबैको इन्टरनेट त्यस्तै नै हो। लीलामणि सर सुन्दै हुनुहुन्छ हामीलाई? माफ गर्नु होला, मेरो चाहिँ अटोमेटिकली कम्प्युटर अफ के अरे अफ भयो र फेरि अन भयो। म कन्टिन्यू गर्न चाहन्छु। मैले अब सक्छु, म 2 मिनटमा सक्छु। अब म त्यहाँ चाहिँ के गरिरहेको थियो भने आलुको लागि सपोर्ट गरे रहेछ। म चाहिँ हेर्न गएँ, जाउँ भने। अब त्यहाँ कृषिका हाम्रा चाहिँ ज्ञान केन्द्र भन्ने छ, ज्ञान केन्द्रका हाकिमहरूसँग समेत भएर हेर्न भनेर गएँ र मैले चाहिँ उहाँहरूलाई गएर हेरिसकेपछि राम्रो गरेका छन् किसानहरूले, म खुसी भएँ। तर मैले उहाँलाई एउटा प्रश्न सोधेँ, त्यहाँबाट झन्डै 1 किलोमिटर पर अर्को किसानले पनि आलु खेती गरिरहेछ बेच्ने भनेर। तपाईँले त बिउ पनि सित्तैमा दिनुभएछ, मल पनि झन्डै 80% अनुदानमा मल पनि दिनुभएको रहेछ, प्राङ्गारिक मल। त्यसपछि गएर त्यो इक्विपमेन्टहरू दिनुभएको रहेछ, त्यो चाहिँ खेतीपाती गर्नलाई चाहिने स्प्रे गर्ने मसिनहरू, त्यसपछि कीटनाशकहरू। किसानहरूलाई पर्याप्तै अनुदान दिनुभएको रहेछ। त्यो चाहिँ त्यो पकेट एरिया भने। अनि त्यो पकेट एरियामा उत्पादन गरेको वस्तु चाहिँ वरिपरि उत्पादन गर्दैनन् भने ठिकै हो। त्यहाँबाट 1 किलोमिटरको परको किसानले चाहिँ त्यही वस्तु उत्पादन गरेको छ, तर त्यो बजारमा एकै ठाउँ जाने हो भने चाहिँ त्यसको बजार त्यसले चाहिँ कसरी बेच्छ होला भनेर मैले ज्ञान केन्द्रको साथीलाई सोधेँ। तपाईँले एउटा पकेट एरिया भन्दा 1 किलोमिटर पर एउटा किसानले आलु खेती गरिरहनु भएको छ, तपाईँको अनुदान पाउनुहुन्न उहाँले, किनभने तपाईँ त जोग्राफी तोकेर योभन्दा परकोले पाउँदैन भन्नुभयो। त्यो किसानले उत्पादन गरेको आलु कसरी बेच्छ? उहाँहरूसँग उत्तर थिएन। त्यसकारण हामीले यो एकलकाटे यस्ता खालका पोलिसिजहरू लैजानु हुँदैन, जसले गर्दाखेरि हाम्रा चाहिँ त्यो वस्तु उत्पादन गर्दा गर्दै पनि सम्भवतः हाम्रो चाहिँ किसानहरू फेरि अर्को किसानलाई त्यसको चाहिँ मार परिरहेको हुन्छ। त्यसकारण सामूहिक जहाँ बजार हो, हामीले बजार जुन बजारलाई टार्गेट गरेर उत्पादन गरिरहेका छौँ, त्यहाँबाट आउने सबैले न्यूनतम शर्तहरू पुरा गरिसकेपछि सबैले त्यसको फेसिलिटी पाउने गरी चाहिँ एडभोकेसी गर्नुपर्छ। पोलिसीमा हाम्रो फन्डामेन्टल फ्लजहरू पोलिसीमा त्यहाँनिर छ भन्छु भने, चक्लाबन्दी गर्ने र सपोर्ट गर्ने। तेस्रो फन्डामेन्टल फ्लज चाहिँ अघि अब हामीले हेर्छौँ त भन्नुभयो, अब मूल्यमा हो। अब मैले चाहिँ अदुवाको उदाहरण दिन्छु। मेरो गाउँमा अदुवा उत्पादन हुन्थ्यो। म कुनै वर्ष अदुवा उत्पादनको क्रममा चाहिँ गाउँमा गएर फर्केर आउँदै गर्दा गरेर किसानले मूल्य पाउँछ त्यो भन्दा धेरै उसले चाहिँ वस्तुको लागत समेतको मूल्य जति पाउँछ त्यो भन्दा धेरै मार्जिन 2 दिन चाहिँ स्टकमा राख्ने, गाउँमा गएर गाडीमा कलेक्सन गर्ने
माटो पनि नछुने, अदुवा कसरी उत्पादन हुन्छ भन्ने बारेमा कुनै ज्ञान पनि नभएको, अदुवासँग उसलाई कुनै सरोकार पनि नभएको, उत्पादनसँग माटोसँग कहिले नखेलेको मान्छे त्यति उसले चाहिँ किसानसँग किन्यो र अर्को एउटा चाहिँ स्टकिस्ट लगेर दियो, त्यसले चाहिँ त्यति नै पैसा खाँदो रहेछ। अझै दुधको कुरा गर्नुहोस्, किसानले गाईको दुध उत्पादन गरेर मेरो गाउँमा बजारमा 50 रुपियाँमा बेच्छ, तर त्यो कलेक्सन गर्ने मान्छेले उसकै आँखा अगाडि 70 रुपियाँमा बेच्छ खुद्रामा। किसानको उत्पादन लागत अहिले 55 रुपियाँ छ, न्यूनतम 55 रुपियाँ छ, उसले लागत भन्दा 5 रुपियाँ सस्तोमा बेचिरहेछ। ऊ चाहिँ गाईसँग खेल्छ, गोबरसँग खेल्छ, घाँससँग खेल्छ, परिश्रम गर्छ, जोखिम उठाउँछ। गाई मर्यो भने त्यसको जिम्मा पनि लिन्छ, 6 महिना वर्ष दिन 3 वर्ष पाल्छ, 3 वर्ष पालेर गाई ब्याउँछ, सबै पोहोरसँग खेलेर दुध दुहेर पसलमा उसको घरमा ढोकामा पुर्याइदिन्छ। उसले त्यहाँ चाहिँ गनेर लिन्छ र 20 रुपियाँ पर लिटरमा लिएर मार्जिन लिएर बेच्छ र त्यसलाई हाम्रो गाउँपालिकाले अहिले चाहिँ अनुदान दिइरहेछ त्यो विक्रेतालाई गाडी किन्न, चिलिङ सेन्टर बनाउन। किसानलाई चाहिँ 2 रुपियाँ पर लिटर, उसलाई चाहिँ 10 लाख 20 लाख रुपियाँ। त्यसकारण यो फन्डामेन्टल पोलिसिज फ्लजहरू छ, त्यो फ्लजहरू करेक्सन भएन भने चाहिँ फेरि किसान कृषि सस्टेन गर्दैन। कहाँ हो दिनुपर्ने, कसलाई हो दिनुपर्ने, कति हो दिनुपर्ने, मार्जिन कसले खाइरहेछ उत्पादनमा। अनि उत्पादक पनि महँगोमा, उत्पादकलाई चाहिँ मर्का मूल्य नपाउने, उपभोक्ता महँगोमा पर्ने, तर बिचौलियाले अत्यधिक नाफा खाने। यो चाहिँ क्रम तोड्नलाई तपाईँहरूले उत्पादनदेखि प्याकेजिङसम्म भन्नुभयो। अस्ति त मलाई चाहिँ बजारमा पनि हामी बजारीकरण पनि आफै गर्छौँ भन्नुभएको छ। प्याकेजिङ मात्रै होइन, रिटेल सेल्ससम्म जानुपर्छ। रिटेल सेल्ससम्म नेटवर्कमा गइसकेपछि हामी फेरि बिचौलिया हुनु हुँदैन। रिटेल सेल्समा गएको वस्तु र उत्पादनको बिचको चाहिँ डिफरेन्सेस कति हो हामीले भन्नुपर्छ। अहिलेको प्राइसिङमा फन्डामेन्टल फ्लज कहाँनिर हो भन्दाखेरि चाउचाउले चाहिँ गहुँको पिठोबाट उत्पादन गर्छ, गहुँ किसानले उत्पादन गर्छ, अनि किन्न जाने बेलामा चाहिँ चाउचाउ फ्याक्ट्रीले मोल राखिदिन्छ गहुँको। यो वर्ष तपाईँको गहुँ चाहिँ म यतिमा किन्ने, किसानले भन्न पाउँदैन। ऊ त उत्पादक हो, उसले आफ्नो वस्तुको मोल गर्दैन। कसले गर्छ भन्दा त्यो चाउचाउ उत्पादक कम्पनीले गएर तपाईँले मलाई यतिमा म गहुँ दिने भए किन्छु, नभए म किन्दिनँ भन्छ। किनभने म भारतबाट ल्याउँछु अथवा कहाँबाट ल्याउँछु, म फ्रान्सबाट ल्याउँछु भन्छ। अनि किसानले त्यो गहुँ लगेर मसिनमा लगेर उत्पादन गर्छ र किसानलाई चाउचाउ लिएर जान्छ। त्यसको भाउ फेरि किसानलाई बेच्ने बेलामा चाहिँ त्यही फ्याक्ट्रीले राख्छ, किसानले होइन। आफूले उत्पादन गरेको वस्तु पनि अर्कोले मोल राखिदिन्छ र त्योबाट बनेर प्रोसेस भएर आएको वस्तुको मोल पनि फेरि आफूले मैले किन्ने बेलामा चाहिँ उसैले राखेर दिन्छ। यस्तो यो प्रणालीबाट किसानले कहिले पनि राहत पाउँदैन। त्यो अवस्थामा बजारले मूल्य राख्छ भने पनि बाँकीको मार्जिन चाहिँ स्टेटले सब्सिडाइज गरिदिनुपर्छ। युरोपमा एकजना मान्छे पाल्न भन्दा एउटा गाई पाल्नलाई बढी अनुदान दिइन्छ। यसै सस्टेन गरे होइन। उत्पादन लागत बढाउनका लागि त्यो कुराको खाँचो छ। यति भनेर म तपाईँहरूलाई शुभकामना दिन्छु। म कहीँ सहयोगी हुन सक्ने भयो भने आई विल बी सो मच ह्याप्पी टु बी पार्ट अफ दिस क्याम्पेन। किसान भएको नाताले पनि, किसानका समस्याहरूबाट धेरै चिन्तित भएको नाताले पनि, केही गर्न पाए हुँदो भन्ने छटपटीका नाताले पनि, र अब तपाईँहरूले यसरी गरिरहेको काममा चाहिँ नोबल कजेजहरूमा नट ओन्ली कृषि अरू पनि राम्रा कामहरू गरिरहेकोमा चाहिँ सधैँ मेरो साथ सहयोग समर्थन रहने मेरो चाहिँ एउटा मूल्य मान्यता दृष्टिकोण भएको नाताले पनि तपाईँहरूले गरेको कामहरूमा म कहीँ कतै सहयोगी हुन पाएँ भने म सहयोगी हुनेछु। यो चाहिँ उत्पादनभन्दा पहिलाको स्थिति, मान्छेलाई उत्पादनमा ल्याउनलाई उत्प्रेरित गर्ने अवस्थादेखि बजारमा बिक्री गर्दासम्मको, बिक्री गरेर प्राप्त गर्ने त्यसबाट प्रतिफलसम्मको चेनसम्ममै हाम्रो हस्तक्षेप जरुरी छ। त्यो संस्थागत हस्तक्षेप जरुरी छ। त्यो संस्थागत हस्तक्षेप पनि योजनाबद्ध र वेल कन्सिप्ड, राम्रोसँग बुझिएको, राम्रोसँग माझिएको, खारिएको। अब अहिले चाहिँ जम्मै यो प्रदेशहरूले गाउँपालिकाले लिएर आएका जस्ता हचुवा नीति होइन। 2 रुपियाँ किसानलाई दियो भनिदिएको छ, 5 रुपियाँ दियो लिएर भनिदिएको छ, कसले के भनेको छ, कसले के भनेको छ। 50 वटा कागती रोप्यो भने चाहिँ तैँले 500 रुपियाँ पाउँछस् भनिदिएको छ। त्यसको कुनै तुक छैन। यो दिगो पनि हुँदैन। यसले उत्पादन लागत बढाउँदैन। त्यस्तै कुरालाई मिडियाले प्रचार गरेको छ। फलानाले त यति कमाउनु भयो। त्यो राज्यको लागि दीर्घकालीन कृषि नीतिमा दिस हेज अ भेरी ग्रेट नट भेरी बिग सिग्निफिकेन्स। त्यसको एउटा मात्रै सिग्निफिकेन्स के छ भने कृषिबाट कमाइन्छ भनेर कोही मान्छे अर्को आइहाल्छ कि भन्ने बाहेक त्यहाँभन्दा पर चाहिँ त्यसको कुनै महत्त्व छैन अहिलेलाई। त्यसकारण हामी दीर्घकालीन योजना बनाएर जाउँ। विश यू अल द बेस्ट। थ्याङ्क यू भेरी मच।
हस्, धेरै धेरै धन्यवाद लीलामणि सर हजुरलाई। सरलाई केही प्रश्नहरू सोध्नुपर्ने हजुरहरू पार्टिसिपेन्ट्सहरू कसैलाई केही छ भने तपाईँहरूले च्याट बक्समा गएर आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ है। हाम्रो सेकेन्ड सेसन भनेको छलफलको सेसन रहेको छ, त्यसमा सरहरूले जवाफ दिनु नै हुनेछ। हजुर वन्दनाजी, मैले थोरै 1 मिनट प्लेटफर्म लिएँ है त। मेरो एउटा अर्जेन्ट कामको कारणले गर्दाखेरि म चाहिँ पुरै 2 घन्टा बस्न सक्दिनँ। त्यसकारण मेरो अनुरोध के हो भने म अर्को 15 मिनट बस्छु। अब कसैलाई केही जिज्ञासा छ भने चाहिँ च्याट बक्समा राखिदिनु होला। अर्को वक्ता लगत्तै चाहिँ मलाई त्यो सोधेका प्रश्नहरूको बारेमा मैले चाहिँ रेस्पोन्स गर्नका लागि चाहिँ समय पाऊँ, त्यसपछि म बिदा चाहन्छु। धन्यवाद। हुन्छ सर, पार्टिसिपेन्ट्सहरू त्यसको लागि रेडी हुनुहुन्छ? त्यही गरौँ न त, हजुरहरूको केही हुन्छ। प्रश्न हैन, छ मैले त्यही भनेदेखि भने त, हामीलाई मैले भने तपाईलाई दोस्रो वक्तालाई बोल्न दिनु। दोस्रो वक्ताको सकिएपछि चाहिँ उहाँ यहाँ यो बीचमा चाहिँ पार्टिसिपेन्ट्सहरूबाट जे क्वेसनहरू आउने हो कृपया राखिदिनु होला। मसँग सम्बन्धित मलाई तपाईले जान्न मसँग सोध्न खोजेका कुराहरू त्यो मलाई त्यसपछि मलाई चाहिँ थोरै 5-7 मिनट फोरम दिनुभयो। क्वेसन आयो भने, आएन भने त केही छैन। आयो भने चाहिँ 5-7 मिनट मलाई त्यो क्वेसन रेस्पोन्स गर्न जति समय लाग्छ छोटकरीमा दिनु होला। त्यसपछि तपाईको प्रोग्राम कन्टिन्यू हुन्छ भनेको मैले। यसपछि त अर्को वक्तालाई दिनुहोस्। अब त्यो त निरन्तरता। ठिक छ। हस्, हुन्छ सर, हस्, धेरै धेरै धन्यवाद। हुन्छ, हामी त्यसै गरौँ न त। अब कार्यक्रमलाई निरन्तरता दिँदै मैले हाम्रो दोस्रो वक्ता जो हुनुहुन्छ उहाँ हाम्रो पूर्व गभर्नर हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कको, भने साथै उहाँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय योजना आयोगको, डाक्टर दिपेन्द्र बहादुर छेत्री सरलाई निमन्त्रणा गरे। उहाँले नेपालको बजेटमा कृषि सम्बन्धी व्यवस्थामा थोरै आफ्नो भनाइहरू राख्नुहुनेछ। दिपेन्द्र सर। धन्यवाद वन्दनाजी। मलाई कति समय दिनुहुन्छ त्यो भनिदिनुहोस् बरु। हजुरलाई 10 मिनेटको समय छ सर। अब 2-3 मिनेट तलमाथि। ल, ठिक छ, माथि नै पार्नु होला। राष्ट्रिय खाद्य बैङ्कका अध्यक्षज्यू र आजको यस कार्यक्रममा सहभागिता जनाउनु हुने कृषिसँग सरोकार राख्ने समस्त मित्रहरूमा मेरो अभिवादन छ। अब कृषिको महत्त्वको विषयमा त समय खर्च नगरौँ जस्तो लाग्छ। उप्रेतीजीले अघि पनि अलिअलि भन्नुभएको छ, अलिकति मिस गरेँ मैले। हाम्रो लीलामणिजीले सरकारी नीतिहरू कस्तो रह्यो, हामी कसरी बग्यौँ भन्ने किसिमको कुरा गरिसक्नु भएको छ। त्यसकारण म त्यतापट्टि लाग्दिनँ। अब मूल कुरो चाहिँ समस्याका कुराहरू के हुन् त भन्ने विषयमा जाने हो भनेदेखि मूलत उत्पादन नै मुलुकको समस्या हो। हुन त यो उत्पादन समस्या हो भन्दाखेरि अहिले हाल यो कोभिडको कारणले गर्दाखेरि उत्पादन गरेको ठाउँबाट तरकारीहरू फलफुलहरू बजारमा पुर्याउन सकिएन भन्ने गुनासो पनि मानिसहरूको उत्तिकै भए हुनाले यो मैले गरेको कुरा चाहिँ मूर्खतापूर्ण हुनसक्छ होला। बेसिकल्ली मुलुकको समस्या वास्तवमा उत्पादनकै हो भन्ने भयो। त्यसपछि बजारीकरण, त्यसमा प्रशोधनको कुरा आयो, भण्डारणको कुरा आयो, अनि त्यसपछि आपूर्तिको कुराहरू पनि भयो, बजारसम्म लैजाने होइन। अनि त्यसपछि खाद्य आपूर्तिको कुराहरू, यी सबै कुरासँग राष्ट्रिय खाद्य बैङ्क चाहिँ जोडिएको छ र हामीले कालान्तरमा यी सबै कुरालाई सम्बोधन गर्छौँ भनेर सुन्दाखेरि अब मलाई लाग्छ कृषि क्षेत्रमा रहेका समस्याको विषयमा हामीले त्यति लामो समयसम्म समस्या मात्रै रहे भनेर बस्नुपर्ने अवस्था होइन कि जस्तो इम्प्रेसनमा सरकारले जतिसुकै समाजवादी कता छ। यसै पटकको बजेटमा पनि 1-2 कुराहरू म फेरि पछि भन्नेछु। यो निजी क्षेत्रलाई दिँदाखेरि आपत्तिजनक होइन, तर त्यसो गर्दा हाम्रो मुलुकको कृषकहरूको अवस्था के हो भन्ने कुरामा हामी अलिकति संवेदनशील हुनलाई छोड्यौँ जस्तो लाग्छ। त्यो भनेको के त भन्दाखेरि अतिभन्दा अति नै साना किसान, मार्जिनल भनौँ न, सीमान्त किसानहरूको बाहुल्य रहेको मुलुक चाहिँ हाम्रो हो। तर त्यसबाट कृषि उत्पादन भयो, त्यो क्रियाबाट चाहिँ हामी सस्टेन गर्न नसकेको कारणले गर्दाखेरि बिस्तारै त्यताबाट पलायन भइरहेर त्यो कतिपय साना होल्डिङ्सहरू पनि वास्तवमा बाँझै रहेको दुनियाँभर गरेको परिस्थितिहरू छन्। ठुल्ठुलो उसको कुरामा त के भनौँ, सिन्चित जमिन नै प्लटिङ गरेर लिएर गएको अवस्था पनि छ। त्यसलाई सरकारले हामीले प्लटिङ गर्न रोक्यौँ त भनेको छ,
तर मलाई लाग्छ त्यो अन्डर टेबल अरू कतिपय प्रक्रियाहरूबाट त्यो चाहिँ रोकिएको छ जस्तो देखेको छैन। ती आधारभूत समस्याहरू छन्, तर हाम्रो सरकारी नीति बनाउने बेलामा म्याक्रो लेभलबाट मात्रै हेरिने, माइक्रो लेभलबाट हेर्न छुट हुने जुन किसिमको अवस्था छ त्यो पनि एउटा कमी कमजोरी रहेको हुनाले हो। उदाहरणको रूपमा म भन्छु, सल्यानको मालनेटामा रेसा रहित अदुवाको खेती हुन्छ भन्यो। नेपालका मतलब कुनै पनि ठाउँहरूमा त्यस्तो किसिमको अदुवा हुँदैन भन्ने भएपछि अदुवा अनुसन्धान केन्द्र भनेर त्यहाँ खोलियो पनि। तर अब हुँदो रहेछ के भन्नुहुन्छ भने पहिला सुरु अनुसन्धानमा नै कमी कमजोरी रहने, अनि दोस्रो कुरो त्यस्तो किसिमबाट डिजाग्नेटेड गरेका अनुसन्धान केन्द्रहरूलाई बजेट पठाउने बेलामा कन्जुस्याइ हुने, अनि तेस्रो कुरो के भने त्यो बजेट प्रयोग गर्ने कुरामा पनि फेरि अलिअलि लोभ लालचको कारणले गर्दाखेरि जे हुनुपर्ने हो त्यो नहुने। यी सबै कारणले गर्दाखेरि हामीले ल्याएछौँ भन्ने नीतिहरू पनि राम्रोसँग कार्यान्वयन नभइराखेको अवस्था देखिया छ। त्यसो भएको हुनाले हामीलाई त अघि लीलामणीजीले भन्नुभयो जस्तै एउटा सल्लाहकार समूह गठन गरिदियो, उसले एउटा रिपोर्ट पेश गर्छ। त्यो रिपोर्ट पेश गरिसकेपछि त्यसको आधारमा हाम्रो नीतिहरू बन्छ भन्ने ढङ्गबाट जाँदा रहेछौँ है। त्यो नीतिहरू र त्यस्तो किसिमको अध्ययनहरू पनि फेरि कस्तोमा भर पर्दो रहेछ भन्नुहुन्छ भने बडा रिडिक्युलिङ किसिमको एउटा उदाहरण म तपाईँलाई दिन्छु। हाम्रो तथ्याङ्क कति कमजोर छ त्यो पनि सरकारी लेभलको भने यो चालु आर्थिक वर्षको 6 महिनाको 77-78 को बजेट अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन भन्ने छ। त्यसको पाना 62 मा जानुभयो भनेदेखि कृषिसँग सम्बन्धित रहेको म पढेर सुनाउँछु। चालु आर्थिक वर्षमा धान उत्पादनमा करिब 5% वृद्धि भएको भन्छ कि, अनि गत आर्थिक वर्षमा करिब 54 लाख मेट्रिक टन धान उत्पादन भएकोमा चालु आर्थिक वर्षमा 4% वृद्धि भई करिब 56 लाख 31 हजार मेट्रिक टन। एउटा वाक्यमा 5% ले वृद्धि भयो धान भन्छ, त्यही प्याराग्राफमा अर्को सेन्टेन्समा 4% भन्छ। भनेपछि हाम्रो तथ्याङ्क र हाम्रा नीति निर्माणहरू कुन आधारमा चाहिँ बनिरहेछ भन्ने कुराको ज्वलन्त उदाहरण चाहिँ म तपाईँलाई यसैबाट यो एकदम अर्थ मन्त्रालयले निकालेको प्रतिवेदनको अंश मात्रै मैले सुनाएको। यो सबै भइसकेपछि दिनुपर्ने हामीले के हो त भन्ने भएपछि बजेट मार्फत, त्यो बजेट पनि कस्तो भने राम्रो कङ्क्रिट रूपले अध्ययन भएका प्रतिवेदनहरूमा आधारित भएर बजेटमा रिफ्लेक्ट हुनुपर्ने हो। तर बजेटलाई यसपटक नै हेर्नुभयो भने पोहोर साल 16वटा मात्रै प्रकरणहरू थिए, दफाहरू थिए भने यसपटक 24वटा त बनाइया रहेछ। तर बेसिकल्ली पोहोर साल जे भनियो त्योभन्दा फरक किसिमको कुरा केही पनि छ जस्तो देखिँदैन होइन। देखिँदैन मात्रै होइन, त्यसमा त्यस्ता कुराहरू पनि छन् भनौँ। अब यसपटक हामीले अन्तर मन्त्रालयको समन्वयको विषयमा पनि कुरा राख्नुपर्ने हुन्छ। कृषिको उत्पादन त मूलत सिँचाइसँग जोडिएको हुन्छ होइन। यसपटक 29,400 हेक्टर जमिन थप सिँचाइ हामीले जोड्छौँ भन्ने कुरा बजेटमा गरिया छ। तर अलरेडी सिँचाइको सुविधा भएका क्षेत्रहरूमा विशेष किसिमको बाली लगाउनुको निमित्त हामीले के प्रयत्न गर्यौँ भनेर भन्ने हो भनेदेखि त्यतापट्टि हाम्रो ध्यान यसपटकको बजेटमा नि गएको देखिँदैन। तपाईँलाई सानो उदाहरण म दिन्छु। प्याजले बेला बेलामा हाम्रो टाउको दुखाउँछ। इन्डियामा त राजनीति नै तल्लोमाथि गरिदिने हो कि भन्ने किसिमको नै अवस्था आउँदो रहेछ। त्यसो भएको हुनाले लिनु होला, यो करिब 5-6 वर्ष अगाडि हामीले राजविराजमा प्याज मिसन भनेर छुट्टै किसिमको अध्ययन अनुसन्धान र उत्पादनमा जोड दिने भनेर पकेट एरिया राख्यौँ। तर त्यो कन्टिन्यू भएन। अब आएपछि इन्डियाबाट आएको प्याजमा भर पर्यो होइन। अनि त्यसले नपुग भयो भनेदेखि उत्तरतिर गएर सेतो प्याज लिएर आएर हाम्रो बजार व्यवस्था धान्ने प्रयत्न गरिरहेछौँ। तर हामी आफै मुलुकभित्रै उत्पादन गर्नुपर्छ भन्ने विषयमा चाहिँ बेखबरै छौँ भन्ने कुरा 2 दिन अगाडि रोल्पाबाट मलाई एउटा टेलिफोन आइरहेको थियो र त्यो साथीले के भन्नुभयो भने माडीको फाँटमा यो प्याजको खेती असाध्यै राम्रो हुन सक्ने भएको हुनाले हामी त्यो दिशामा जाँदैछौँ भनेपछि दिएपछि मैले उहाँलाई सल्लाह के दिएँ भने कृषि ज्ञान केन्द्र भन्ने तपाईँहरूको आसपासमा छ, उहाँलाई यो साल हुन्न भने अर्को साल पनि घसघस्याउनुहोस्, विशेष पकेट कार्यक्रमको रूपमा ल्याउने भनेर जानुभयो। र
त्यो प्याज खेती गर्नको निमित्त प्राविधिक सहयोगको निमित्त एकजना पुरुष र एकजना महिला युवालाई तालिम लिनको निमित्त हारगुहार गर्नुहोस्। त्यसो भयो भने जनशक्ति पनि त्यहाँ रिटेन हुन्छ र तपाईँले बजारीकरण गर्नको लागि त बेला बेलामा हुने अभावबाट उन्मुक्ति पाउनुहुन्छ भन्ने कुरा गरिरहेको थिएँ। त्यसो भएको हुनाले यही बजेटमा आएको कुरा हो भने पहिला सुरुमा त यो बजेट पनि म त के भने गैर संवैधानिक हो भन्छु। यो संविधान त ब्याकिङ नभएको सरकारले लिएर आएको असंवैधानिक किसिमको बजेटमा छलफल गर्नु पर्दाखेरि मलाई दुःख त लागिरहेछ। तर पनि यो विषय चाहिँ फेरि के भने बजेटमा कृषिमा के व्यवस्था छ भन्नुभएको हुनाले म बजेटभित्रै प्रवेश गर्छु। जस्तो प्राङ्गारिक खेती अघि पनि लीलामणिजीले अलि उठाउनु भएको छ। गएकै बजेटमा बरु मल उत्पादन गर्नेलाई हामी यसरी अनुदान दिन्छौँ भन्ने कुरा सम्बन्ध गरेका थियो नि त। तर यसपटक त खालि शब्द मात्रै प्रयोग गरेर उकिया छ यसपटकको बजेट। यहीँनिरको सिक्किम प्रान्त प्राङ्गारिक खेतीको निमित्त इन्डियामा र समस्त वर्ल्डमा नै पपुलर बन्न सक्छ भने हामीले आँट गऱ्यौँ भने हाम्रो यो सानो इकोनोमी भएको मुलुकलाई प्राङ्गारिक खेतीको रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ। यद्यपि प्राङ्गारिक खेती गर्दाखेरि त्यसको मूल्य बढी हुने भएको हुनाले बजारले थेक्दै कि थेक्दैन भन्ने कुरा आउला। तर थेक्ने र नथेक्ने कुरा त के भने हावादारी भरमा हामी बग्ने कुराले गर्दो रहेछ। म धान चामलकै उदाहरण दिन्छु। अब के सरकारी तहहरूले के भनिन्छ भने हाम्रो खाने फुड प्याटर्नमा मसिनो चामल खाने प्रवृत्ति बढेको हुनाले हामीले बाहिरबाट आयात गर्नु पर्यो। 2 खर्बभन्दा बढ्ताको खाद्य सामग्रीहरू हामीले चाहिँ आयात गर्दा रहेछौँ। 9 महिना अगाडि मात्रै 86 अर्बभन्दा बढ्ताको खाद्य वस्तुहरू चाहिँ हामीले आयात गरेको तथ्याङ्क छ भने अब समस्या यो हो भने त्यो मसिनो धान उत्पादन गर्नको निमित्त सबै कुरालाई केन्द्रित गरेर हामीले त्यस्तो धान उत्पादन गर्नलाई के गर्यौँ भनेर भन्ने हो भनेदेखि त्यतापट्टि केही पनि अभियान भएको देखिँदैन। अस्ति उप्रेती सरसँग चाहिँ कुरा हुने बेलामा जुन बेलामा यो सम्पर्क कायम भएको थियो अनि मैले यो कुरो पनि सुनाइसकेपछि हरेक पकेट एरियामा जहाँ जे सम्भव छ अहिले पनि उहाँले भन्नुभयो जेठो बुढो यो पोखरा यही एरियाको बस विशेषता हो त्यो भनौँ न। त्यस्तै मार्सी धान भनेपछि जुम्लामा पनि अलिअलि हामीले ध्यान दिनुपर्ने होला। सिंचित भएको जमिनमा पनि हामीले ध्यान दिनुपर्ने होला। ठिकै छ यो हो। तर राज्यलाई पनि हामीले हाम्रो आफ्नो प्रयास यस्तो छ भन्ने कुरो देखाउँदै घचघच्याउँदै लिएर जान सकियो भने मात्रै बजेटमा दबावमूलक किसिमबाट नीतिमा प्रभावित गर्न सक्ने किसिमबाट आउन सक्छ। होइन भने गाह्रो छ भन्ने कुरा म तपाईँलाई फेरि बजेटकै उसबाट भन्छु। यसपटक के भनिएको छ भने अब सिँचाइसँग र खानेपानीसँग अलिकति जोडिएको हो। काली गण्डकी डाइभर्सन परियोजना चाहिँ यसपटक हामीले चाहिँ डिपिआर गर्छौँ। पोरै साल पनि उहाँहरूले बजेटमा ल्याउनु भएको थियो। तर यति कन्ट्रोभर्सीहरू छ यो गण्डकी प्रदेशको सरकारले लौ हेरौँ त काली गण्डकीको पानी कसले डाइभर्सन गर्दो रहेछ भनेर उसले भन्ने अनि अर्थमन्त्रीले त्यहाँको पानी डाइभर्सन गरेर हाम्रो एरियामा चाहिँ सिंचित गर्छौँ भन्नुहुन्छ भने यस्ता परियोजनाहरूमा पहिला सुरुमा नै निर्क्योल हुनु पर्थ्यो कि बजेटमा आउने हो भन्ने कुराहरू यसरी भयो। त्यस्तै लुम्बिनी प्रदेशमा नै अहिले खाद्य भण्डारण र प्रशोधन सम्बन्धी एउटा बृहत चाहिँ परियोजना राखिएको रहेछ। अब यो किन भयो भन्नुहुन्छ भनेदेखि माननीय अर्थमन्त्रीज्यू लुम्बिनी प्रदेशको हुनुहुन्छ होइन। ठिकै छ त्यहाँ सबै कुरा सम्भव छ र दुनियाँभर छ भनेदेखि त्यो पनि राष्ट्रको लागि एउटा योगदान नै हुन्छ भन्ने कुरो हामीले मान्नु पर्ने छ होला। तर बजेटभित्र धेरैभन्दा धेरै कन्ट्रोभर्सियल किसिमका कुराहरू पनि आएको हुनाले म बुदागत रूपले तपाईँहरूलाई भन्छु कृषि आधुनिकीकरण तथा व्यवसाय गरी उत्पादनशील अर्थतन्त्र बनाउनको निमित्त खाद्य एवं पोषण अधिकारमा चाहिँ योगदान दिने बजेटले गर्नेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत कृषि बाली मत्स्य पालन र पशुपक्षीमा उत्पादन बढाउनको निमित्त 71 जोनहरू थप हामीले गरेका छौँ र त्यसमा 300 विद्यार्थीहरू एग्रिकल्चर ग्रेजुएट पढिराखेकाहरूलाई इन्टर्नको रूपमा काम गराउँछौँ। यहीँनिर भन्दाखेरि के भने पोहोर साल आएको पनि प्रत्येक गाउँ विकास समितिलाई 2 जना टेक्निसियनहरू एउटा चाहिँ भेटको र एउटा चाहिँ सिरियल क्रप्सको दिन्छौँ भनेर भनिएको थियो र हिडन रूपमा त कता कति छ कि जस्तो लाग्दो रहेछ। तर एक्सप्लिसिट रूपमा चाहिँ यसपटकको बजेटमा आउन सकिरहेको अवस्था छैन।
सरकारी जमिनलाई निजी क्षेत्रकामा लिजमा दिएर पहाडमा फलफुल खेती, हिमाली क्षेत्रमा पशुपालन गराउने भन्ने छ। र माटो परीक्षणको विषयमा चाहिँ सबैलाई म्याक्रो लेभलबाट गरिन्छ भनेको छ। त्यसमा मलाई के लाग्छ भने यो मुलुकभरिको सबै गर्छौँ भन्नुभन्दा पनि जुन जुन पकेटमा जे सम्भव छ भन्ने कुरा लागेको छ त्यो ठाउँको स्पेसिफिक किसिमले माटो परीक्षण गर्न लगाएर त्यहाँका किसानलाई त्यही दिशामा चाहिँ ओरिएन्ट गर्ने दिशामा जान सकियो भनेदेखि हुन सक्थ्यो भन्ने पनि हो। अब यो बजेटकै कुरा गर्दाखेरि कतिपय अस्ति सचिवजीहरू पनि हुनुहुन्थ्यो पशुपक्षी सम्बन्धी उसको, उहाँहरूले 41 अर्ब जस्तो छुट्याएको छ भन्नुभयो। तर मैले त त्यो बजेटको पुस्तक पढ्ने बेलामा 45 अर्ब 9 करोड विनियोजन गरेको देखिरहेको थिएँ। अब यो बजेटकै रकमकै विषयमा पनि हामी कन्फ्युजनमा छौँ भने वास्तवमा एकदम नीतिगत रूपमै आएका नीति र कार्यक्रमहरूको विषयमा हामी कतिको स्पष्ट हुँला भन्ने कुराहरू हेर्नुपर्ने भयो। अब 468 वटा स्थानीय निकायमा 7 लाख उन्नत नस्लहरू गाई भैँसी बाख्राको लागि व्यवस्था गर्ने, त्यो निशुल्कमा गरिने भनेको छ। जब निशुल्क भनिन्छ त्यहीँनिर आएपछि शङ्काको घेरामा आउँछ। त्यसो भएको हुनाले यसलाई निशुल्क भन्नुभन्दा सेवाको सुनिश्चितता गरिन्छ भन्ने विषयमा हामीले यो काम गरिरहेछौँ भन्ने भइदिएको भएदेखि बरु किसानहरूले त्यो अप्सनलाई उहाँहरूले लिनुहुन्थ्यो। म एउटा सानो उदाहरण चाहिँ यहाँ सेयर गरौँ मित्र हो। म अहिले गण्डकी प्रदेशमा छु, पोखरामा घरमा आएर बसिरहेको छु। मेरो ढेँडा खाने ठाउँ पोखरा भएको हुनाले मेरो एकजना भाइले चाहिँ भैँसी पालेर दुध खानको निमित्त भनेर कोसिस गरिरहेछ। एउटा मुर्रा जातको भैँसी पहिलो बेते, ब्यायो, ब्याएपछि दुःख के रहेछ भने त्यो पाडी त्यहाँभित्र नै मरिसकेको रहेछ। झोक्राउन थाले दुनियाँभर भयो भनेपछि भेटनेरियनलाई चाहिँ देखाउनु पर्यो भनेर हामीले अब एप्रोच गऱ्यौँ। गरिसकेपछि उहाँहरू आउनुभयो, आएपछि 4-5 जना आउनुभएको थियो। उहाँहरूले त्यसको अब एक प्रकारले आफ्नो विधाबाट नै भनौँ न त्यो मरेको पाडोलाई झिकेर फालिदिनु भयो। भैँसी त वास्तवमा एकदम बिरामीकै रूपमा रहिरहेको थियो। अनि त्यसपछि मैले सोधेँ उहाँहरूलाई, होइन अब तपाईँहरूले दुःख गरिहाल्नु भएको छ, त्यस कारण तपाईँहरूको फी कति होला भनिदिनुहोस् न। उहाँहरूले बडा मोडेस्ट रूपले के भन्नुभयो भने तपाईँहरूले दिन्न भन्नुहुन्छ भने नि हामीले सेवा दिने काम हो, दियौँ ठिकै छ, होइन भन्नुहुन्छ भनेदेखि एउटा भैँसीको यस्तो चाहिँ काम गरे बापत हामीले 7,000 रुपियाँ लिने गरेका छौँ, इट इज अप टु यु भन्नुभयो। हामीले पनि कि 1 लाख रुपियाँको भैँसीलाई उहाँहरूले हिफाजत तरिकाले यसो गरिदिनु भएको छ भनेपछि 7,000 रुपियाँ ल ठिक छ तपाईँहरूले पाउनुहुन्छ भनेर हामीले दियौँ। अब यो हिसाबले म के भन्छु भने सेवाको सुनिश्चितता भइदियो भने र त्यो रिजनेबल किसिमको लेभलमा छ भने किसानहरूले त्यसलाई स्वीकार गरेर गाह्रो मान्दैनन्। त्यस कारणले मुफ्तमा सेवा दिन्छु भने चाहिँ तिमीले सेवा पाउँदैनौ हो भन्ने बराबरकै अवस्था रहन सक्छ। त्यसो भए यो यी सबै कुराहरू राख्दै फेरि पनि पोहोर साल भनेका कुराहरू, तरकारी र दुधमा आउने साल हामी चाहिँ एकदम आत्मनिर्भर हुन्छौँ भन्नुभयो। अनि त्यसपछि मकै र भटमासको निमित्त अर्को 2 सालमा हुन्छौँ, धानको लागि 5 वर्षमा, कति सालसम्म यही गरेर हिँड्ने हो। अब म त के भन्छु भने अस्ति भर्खरै यो कुखुरा पालनका एकजना व्यवसायीले के भन्नुहुन्थ्यो भने हामीलाई त मकै मात्रै उत्पादन गरेर भटमास मात्रै उत्पादन गरेर सेल्फ सफिसियन्ट छौँ भनिदिए मात्रै पनि धेरै खुसी लाग्थ्यो भन्नु। एकातिर उद्यमी व्यवसायीहरूलाई त्यस्तो हाहाकार छ, अर्कोतिर बजेटमा पोहोर साल पनि त्यही कुरो दोहोरिएको छ, यसपटक पनि त्यही रिटोरिक आइराखेको छ र कति सालसम्म सुन्न पर्ने हो। यस्तो फोनी किसिमको कुराहरू गरेर हामी कहीँ पनि जाँदैनौँ। त्यसै भएको हुनाले अब हामीले कङ्क्रिट रूपमा यो निजी क्षेत्रबाट पनि कोअर्डिनेटेड रूपबाट, कोअर्डिनेटेड भन्नाले के भने जसले जे खेती गरिरहेछ उहाँहरूको समस्या के हो त्यो बुझिदिने र त्यसलाई अगाडि बढाएर लिएर जाने, यी सबै ढङ्गबाट जान सक्यौँ भनेदेखि समस्या देशको पनि समाधान हुनसक्छ। खाद्य आपूर्तिमा पनि हामी अगाडि बढ्न सक्छौँ र हाम्रा छिमेकीहरूले जसरी ललकारेर हामीलाई चाहिँ हेपिराखेका छन् नि, हामीले एक दिन मात्रै बन्द गरिदियौँ भने तिमीहरू खान नपाएर खतम हुन्छौ। अनि त्यति बेला हाम्रो सरकार के भन्छ भने 2 महिनाको लागि त हामी स्टकमा छ। त्यस्तो लाचारीपनाले बस्नुभन्दा बरु आधा पेट खाएरै भए पनि आत्मनिर्भर बन्नको निमित्त अगाडि जाने दिशामा तपाईँहरूले जुन पाइला चाल्नु भएको छ यो राष्ट्रिय खाद्य बैङ्क भनेर, यसको लागि मेरो शुभकामना छ। र म पछि प्रश्नोत्तरको अवस्था आएछ भने पनि मेरो आफ्ना कुराहरू राख्ने फेरि मौका दिनु होला भन्दै म मेरो आफ्नो कुरा टोक्याउँछु। धन्यवाद मित्र।
हस्, धेरै धेरै धन्यवाद दिपेन्द्र सर। हजुरसँग प्रश्नोत्तर राउन्डको लागि हामी हाम्रो अर्को वक्ता जो हुनुहुन्छ जय सर, उहाँसँग सिद्धिसकेपछि छलफलमा जानेछौँ। अहिले हाम्रो लीलामणि सरलाई कार्यव्यस्तताको कारण जानुपर्ने हुँदा पहिलो उहाँसँगको प्रश्न उत्तरमा हामी केन्द्रित रहन्छौँ है। अब जस्तो लीलामणि सरलाई अहिले निकै प्रश्नहरू आएका छन्, तीमध्येमा एक दुईटा मैले यहाँहरू समक्ष राख्न चाहेँ। जस्तो राजेन्द्र थापाजी हुनुहुन्छ, उहाँ कानुन सचिव हुनुहुन्छ लुम्बिनी प्रदेशको। उहाँले लीलामणि सरलाई सोध्नु भएको छ, प्रदेशको कृषि नीति र कार्यक्रममा के कस्तो सुधार गर्नु पर्ला, सरकारको भूमिका कस्तो हुनु पर्ला भन्ने विषयमा लीलामणि सरलाई उहाँले सोध्नु भएको छ। सर, एउटा एउटा प्रश्नको उत्तर दिँदै जानुहुन्छ कि सबै प्रश्न अहिले सोधौँ? ठिकै छ, त्यो एउटा गरौँ, एउटा गरौँ। किनभने विषयवस्तु मिल्दोजुल्दो छैन, मिल्दोजुल्दो भए त्यो ओभरल्याप क्लब गर्न हुन्थ्यो। यो तपाईँ परदेशमै काम गर्दै हुनुहुन्न रहेछ प्रेमजी, होइन के भन्नुभयो नाम? राजेन्द्रजी। राजेन्द्रजी तपाईँ चाहिँ राजेन्द्रजी तपाईँ परदेशमा काम गर्दै हुनुहुन्न रहेछ। यो प्रदेशले चाहिँ यो गाउँ छानेर 4 जना किसान 15 जना किसान एउटा टोललाई चाहिँ अनुदान बाँड्दै हिँड्ने चाहिँ होइन प्रदेशले। त्यो काम चाहिँ गाउँपालिकालाई छोडिदिनुहोस्। गाउँपालिकालाई तपाईले एउटा गाउँपालिकाले समेट्न नसकेका, जस्तो एउटा जिल्लालाई, एउटा जिल्लाभन्दा 2टा जिल्ला 3टा जिल्लालाई पकेट एरिया बनाउनु पर्यो भने चाहिँ त्यो पकेट एरिया बनाउनका लागि नीतिगत कुराहरू चाहिँ तपाईहरुले सम्बोधन गरिदिनु पर्ने हुन्छ। एउटा नीतिगत सम्बोधन यहाँ हाम्रो लालकुमार केसी यो पूर्व जिल्ला विकास सभापति पनि हुनुहुन्थ्यो क्या जस्तो लाग्छ मलाई। हो, उहाँ नै हो जस्तो लाग्छ। उहाँले यहाँ सोधिरहनु भएको चक्लाबन्दीको विषय। यो टुक्रा टुक्रामा खेती गरेर हामीले चाहिँ व्यावसायिक हिसाबले कहीँ पनि पुग्न सक्दैनौँ। हामीले अलि बृहत हिसाबले सोच्नुपर्छ। तपाईहरु चाहिँ प्रदेशको मान्छे, गाउँपालिकाको क्षेत्रको पनि वडाको पनि त्यहाँभित्र पसेर काम गर्ने भनेको चाहिँ तब कार्यक्षेत्र भन्दा बाहिर गएर काम गर्ने हो। तपाईहरु एउटा गाउँपालिका पुरै ओगट्ने कार्यको योजनामा पनि जान पाउनुहुन्न तपाईहरु। त्यो चाहिँ गाउँपालिकाले गर्ने हो। एउटा गाउँपालिका भन्दा धेरै क्षेत्र ओगट्ने छ भने चाहिँ त्यस्तोको लागि जाने एउटा। दोस्रो चाहिँ तपाईहरु पूर्वाधारमा जानुस् भन्छु मैले। त्यो कृषकलाई, इन्डिभिजुअल कृषकलाई अनुदान बाँडेर खुसी पार्ने र मतदाता खुसी पार्ने बजेटले किसानको उँभो लाग्दैन। त्यो कुन चाहिँ पार्टीको मान्छे हो, तँलाई मैले यति दिएको थिएँ, मलाई यति भोट तेरो हातमा छ भनेर दिने हिसाबले चाहिँ कृषिको उँभो लाग्दैन। त्यो अहिले भए त्यही नै हो। त्यो गाउँमा पनि कसले पाइरहेछ भन्दाखेरि जो चाहिँ सरकारसँग नजिक छ, जो चाहिँ त्यसको लिङ्केज छ त्यसले पाइरहेछ। अझै यहाँ भन्न हुने या नहुने, अब यो चाहिँ यो फोरम पनि म पनि सरकारको पेन्सनै खाइरहेको मान्छेहरू हो। एउटा किसानले मलाई के भन्न आउनु भयो भने ज्ञान केन्द्रबाट 10 लाख रुपियाँको चाहिँ अनुदान छ, 5 लाख रुपियाँ छोडिदिनु भयो भने अहिले नै हुन्छ भन्नुभयो सर, म के गर्ने? किसान पनि हुनुहुन्छ, म ज्ञान केन्द्र पनि भन्न सक्छु। त्यसकारण अब यो हिसाबले चाहिँ अनुदान बाँड्न केन्द्रले, ज्ञान केन्द्रले अनुदान बाँड्ने होइन। त्यो एउटा किसानलाई, इन्डिभिजुअललाई तपाईँ चाहिँ जाने हो भने एउटा गाउँपालिका भन्दा धेरै बृहत क्षेत्रमा जानु, जिल्लालाई जानु, जिल्लालाई कभर गर्ने गरी प्रोग्राममा, अनि त्यसपछि पूर्वाधारमा जानुस्। पूर्वाधारमा भनेको अब अहिले चाहिँ गाउँमै पनि सुन्तला उत्पादन गरेको सुन्तला चाहिँ अहिले हामीले खान पाउँदैनौँ। गएको कार्तिक मङ्सिरमा अब हामीले बाहिरबाट आयात गरेको सुन्तला खाइरहेछौँ। अब अहिले यो सहर बजारमा चाहिँ 12 महिना एकै खालको वस्तुहरू आइरहन्छ। तपाईँले छिमेकी मुलुकहरूकोतिरको उदाहरण हेर्नुभयो भने चाहिँ अब मैले चाइनाको कुरा गरेँ भने चाइनामा वर्षभरिमा चाहिँ त्यो अफ सिजन र सिजनमा प्राइसमा भेरिएसन मार्जिनल हुन्छ, 5-7% मात्रै, 1 को 3 होइन। एभोकाडो पहिला 300 मा पाइन्थ्यो, अहिले 700 होइन। त्यो अहिले पाइँदैन। त्यो चाहिँ त्यसले राम्ररी स्टोर गरेर फलेको बेलामा स्टोर गरेको भए 300 पाउनेले 350 त्यही बेला पाउँथ्यो, 400 मा अहिले पनि पाइन्थ्यो। कुरो चाहिँ त्यो हो। त्यसलाई हतारमा किन 300 मा बेच्यो भन्दाखेरि राख्ने ठाउँ छैन, बेचेन भने कुहिन्छ। त्यसकारण सस्तोमा बेच्दियो। उसले उचित मूल्य दिनका लागि चाहिँ त्यस्ता पूर्वाधारहरू बनाइदिनुपर्छ। त्यो पूर्वाधारमा पहिला गलत नीति अपनाइयो। त्यो गलत नीति के अपनाइयो भने इन्डिभिजुअललाई दिने। अझै एउटा फ्याक्ट भन्ने प्रोजेक्टले त करोडौं रुपियाँ, अरबौं रुपियाँ लगेर लोनको पैसा, त्यो तपाईँ हाम्रो लोनको पैसा इन्डिभिजुअललाई कम्पनी बनाएर ठुल्ठुला के बनाउन दिएर त्यो अहिले किसानलाई त्यो बाँदरको पुच्छर, त्यो कुनै उपयोगितै छैन। त्यसकारण पूर्वाधार बनाइदिनुतिर लाग्नुस्। त्यति हो। मैले टिपेको मात्रै मैले छोटकरी समय बचतका लागि भन्छु। मैले राजुजीले यो युवालाई चाहिँ यहाँ टिकाउन नसकेका कारणले विदेशमा कृषिमा गएको भन्ने सोध्नु भएको छ। त्यो हो, तपाईँले भन्नै पर्दैन। त्यो यहाँ बसेको किसानले कृषिबाट, कृषि आयबाट उसको जीविकोपार्जन त हुनु पर्यो। एउटा डिसेन्ट लाइफ, त्यो डिसेन्ट लाइफ बिताउन सक्ने भयो भने किन जान्छ एउटाको मुलुकमा श्रम गर्न? घर परिवार छोडेर कतिका घर परिवार बिग्रिया छन्, कतिका श्रीमतीहरू कता गएका छन्, बच्चा बच्चीहरू बिग्रिया छन्, पढाउन पाइरहेको छैन। के भएको छ? उसलाई यहाँ बस्ने वातावरण चाहिँ उसले गरेको आम्दानीबाट अलिकति चाहिँ उसलाई खाना पुग्ने पनि बनाइदिनुपर्छ।
तपाईँ हाम्रो पनि छ भूमिका। मैले पटक पटक भन्ने गरेको छु, तपाईँको यो काभ्रेमा चाहिँ एउटाले कृषि गर्यो, उसले चाहिँ कामदार खोज्यो, त्यहाँ म तिमीलाई चाहिँ गल्फमा दिने बराबरको पैसा दिन्छु, काम गर्न आऊ भन्दाखेरि रामेको भकारो सोर्न भन्दा त तँ चाहिँ आफूले नदेखिने ठाउँमा गएर जेसुकै गरे पनि हुन्छ नि, एउटाको भात पकाएर बस भनिदियो, त्यसलाई दिएनन्। पाल्पामा एउटा भाइ ग्रेजुएट गरेको एउटा भाइले चाहिँ गाई फाल्न थाल्नु भयो, अनि उसले बिहा गर्ने बेलामा के गर्दै हुनुहुन्छ भन्दा गाई पाल्ने, गोबर सोर्न त मेरी छोरी जान्ने। तपाईँ हामी त्यहाँबाट बाहिर निस्केनौँ भने अनि त्यो चाहिँ त्यो अब युवाहरू चाहिँ जान्छ, गोबर सोर्न जान्छ, त्यो त अरबतिर जान्छ, गोबर त सोर्छ उसले त्यहाँ गएर। अनि कहाँ छ भन्दा अरबमा छ भनेपछि गोबर सोरेको हो कि होइन सोध्दैन, उसलाई चाहिँ उसलाई दिइहाल्छ। त्यसकारण हामी त्यो हाम्रो मानसिकतालाई चाहिँ श्रमलाई अपमान गर्ने, अवहेलना गर्ने संस्कार चाहिँ हामीले एकदमै त्याग्नुपर्छ। अनि दोस्रो कुरा चाहिँ आम्दानी गरेर खान पुग्ने हुनुपर्छ। अर्को अर्ग्यानिक बारे सोध्नु भएको छ भोला मानसिंहजीले। अब तपाईँले उत्तर पनि तपाईँले दिए जस्तै लाग्यो। सस्तोमा तपाईँले चाहिँ मैले अहिले कर्णालीकै बारेमा पनि भने, मैले अर्ग्यानिक खेती गरेर के गर्नुहुन्छ, त्यो किसानले किनेर खान सक्दैन, तल्लो तहको मान्छे उत्पादन गरेकै किसानले किनेर खान सक्दैन। अनि त्यो बजारमा लगेर किन्ने कसले हो त भने धनी मान्छेले। गरिबले त कहाँको किन्छ भन्दाखेरि बाहिरबाट आएको त्यही चाहिँ हाइब्रिड प्रोडक्टै किन्छ, चाहे धानको कुरा गर्नुहोस् चाहे अरूको कुरा गर्नुहोस्, जेसुकै कुरा गर्नुहोस्। अब चीनमा चाहिँ यो हाइब्रिड धान ल्याउने किसानलाई चीनको सबभन्दा ठुलो महान मान्छे भनेर ठुलो एकदमै चाहिँ नेता मर्या जस्तो भर्खरै उहाँको मृत्यु भयो, ठुलो सम्मान गरियो त्यहाँ। त्यो माओ सेतुङलाई जस्तै सम्मान गरेर उसको अन्तिम संस्कार गरियो। भने मतलब हाइब्रिड भने नराम्रो कुरा होइन रहेछ के, त्यसले खाद्य सुरक्षालाई बढाइदियो, सबैकोमा पहुँच बनाइदियो, किसान चीनलाई चाहिँ कृषि क्रान्ति गर्नलाई सघाउ पुर्यायो। त्यसकारण हाइब्रिडै हुँदै हुँदैन, हामी खाँदैनौँ भनेर हामी अहिले त्यो संसारबाट मुक्त हुन सक्दैनौँ। हामीले खान्न, मैले खान्न भने तल्लो तहको खान्छ कि ग्रासरुटको मान्छे त्यही खान्छ, किनभने त्यो सस्तो छ, त्यो सजिलै पाइन्छ, त्यो चाहिँ जरुरी छ। अनि खेती हाम्रै आफ्नै लागि गर्ने हो भने अर्ग्यानिक गरे हुन्छ, बजारका लागि गर्ने हो भने फेरि त्यो बजार पनि आम सर्वसाधारणका लागि गर्ने हो भने चाहिँ अर्ग्यानिकबाट त्यहाँ पुग्ने अवस्थामा चाहिँ हामी अहिले छैनौँ। त्यो धेरै 150 वर्षपछि बन्ने होला, तर अहिले पनि त्यो बाटोतिर जाँदाखेरि पनि हामी चाहिँ बिस्तारै धेरै केयरफुल भएर जानुपर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले अनि चक्लाबन्दी बारेमा लालकुमारजीले सोध्नु भएको छ। अनि चक्लाबन्दीमा चाहिँ बलियो करार कानुन चाहिन्छ भन्ने उहाँकै सल्लाह पनि छ। बलियो करार कानुन पनि चाहिन्छ। अलिकति अब हामी कहाँ चाहिँ जमिन कसको जोत्नेको, अनि जमिनको किसान निकालेर फेरि साउला दिस भनेर अब कम्युनिस्ट सरकारहरूलाई गाली पनि गर्छन् कि भन्ने अलिकति उनीहरूको एक हिसाबको चाहिँ फेयरसाइको सिस्टम छ, त्यो डराउनु पर्दैन। किसानको हित कसरी संरक्षण गर्ने भन्ने उपायहरू चाहिँ अवलम्बन गर्न सकिन्छ। त्यो चाहिँ त्यो उपायहरू के छन् भन्ने बारेमा मजाले मैले त त्यो देखेको आफूले अनुभव गरेको सरकारलाई प्रतिवेदन पनि दिए, उनीहरूले चाहिँ गरेनन्, त्यहाँ खास चाहिँ त्यो अगाडि लगेनन्। त्यो त्यस्ता उपायहरू छन्, मैले यहाँ त्यो व्याख्या गर्दा धेरै लामो समय लाग्छ। किसानको हित मजाले प्रोटेक्सन गरेर अहिले पाइरहेको भन्दा उसले लागत त्यो प्रतिफल बढी पाउने, अनि उसको जमिनको स्वामित्व नगुम्ने, तर चाहिँ त्यो सामूहिक चक्लाबन्दी गरेर खेती गर्न सकिने मोडलबाट गयौँ भने अनि त्यो चाहिँ गर्न सकिन्छ। तर त्यो पनि आजको दिनसम्म हाम्रो राजनीति जसरी चाहिँ गिजोलिएको छ, किन राजनीति गिजोलिएको कारणले म दोहोऱ्याइरहेको छु भने गाउँमा गएपछि यो चाहिँ यसले गरेर राम्ररी काम गरेर गयो भने हाम्रो पार्टीको मान्छे हो कि होइन, यसलाई सहयोग पुर्याउनु हुन्छ कि हुन्न भन्ने धारणा राखेर त्यहाँ सरकारमा बस्नेले काम गरे भने त्यसले फेरि काम गर्दैन। नत्र भने चाहिँ चक्लाबन्दीमा जाने बेलामा त जम्मै पार्टीको मान्छे आउँछ नि। एउटा पार्टीको मान्छेको एउटा दलसँग सम्बद्ध भएको कुनै मान्छेले लिएर लिड गर्न थाल्यो, अनि अर्को पार्टीको मान्छेले त्यसलाई समस्या सिर्जना गरिदियो भने चक्लाबन्दी बन्दैन। त्यसकारण किसानलाई पनि कन्भिन्स गरेर उनीहरूको हक हित संरक्षण गरेर चक्लाबन्दीमा जानै पर्छ। व्यावसायिक खेती हो, प्रतिस्पर्धी खेती हो भने हामी छिमेकीसँग अदरवाइज प्रतिस्पर्धा गर्न सक्दैनौँ। यति नै हो। त्यो बाहेक केही छ भने एक फेरा वन्दनाजी मलाई सुनाउनुहोस् त। तपाईँको सुनिन है, मैले तपाईँको आवाज सुनिरहेको छैन। सर सुन्यो अब? सुनिन्छ ल प्लिज। हजुर सर, एक दुईटा प्रश्न चाहिँ छन्, तर अब हामी समयमा धेरै पछाडि गइसकेको हुँदा सर अब अहिलेलाई यति नै गर्नु। ल हस्, थ्याङ्क यू भेरी मच। फेरि पनि जोड्यौँला, फेरि पनि अवसर आउँछ। अनि म तपाईँहरूसँग क्षमा माग्दै म अगाडिको सेसनमा बस्न सकिनँ। अनि यो भएको विवरणहरू मलाई पनि जानकारी गराउनु होला, मेल मार्फत जानकारी गराइदिनु भयो भने म पनि त्यसबाट दीक्षित हुने थिएँ। धन्यवाद, बिदा हुन्छु। हस्, हुन्छ सर, हामी सरसँग सम्पर्कमा रहने नै छौँ। अहिलेलाई अब दिपेन्द्र सरले आफूले प्रस्तुत गर्नुभएको जुन उहाँको प्रस्तुतिमा केही प्रश्नहरू छ भने प्रश्नहरू राख्दै गर्नु होला।
होला। अब मैले समय नफालिकन चाहिँ हाम्रो अर्को जो वक्ता हुनुहुन्छ उहाँ धैर्य धारण गरेर अघिदेखि बसिरहनु भएको छ, डाक्टर जयकुमार गुरुङ सर। उहाँले अध्ययन र अनुसन्धानको मार्फत नेपालमा कृषि क्षेत्रको विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा बोलिदिनु हुनको लागि आग्रह गर्दछु। जय सर, हजुरको स्क्रिन हामीले देख्यौँ। अहिले सुनिन्छ वन्दनाजी? हेलो, सुनिन्छ? हेलो, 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 सर सुरु गर्नुभयो हुन्छ, हामीले सुनिरहेका छौँ हजुरलाई। Vandanaji, can you hear me? Hello? Yes, sir. You can proceed, sir. You can hear me? Hello? Yes, sir. Okay, sorry. I had technical problems. So, एकदम धन्यवाद यो अवसर दिनुभएकोमा। अब दुईजना वरिष्ठ हाम्रा चाहिँ वरिष्ठ हाम्रो व्यक्तित्वहरूले कुरा राखिसक्नु भएको छ। अब यसमा उहाँहरूले भन्नुभएको कुरामा पुरा नेपालको मानचित्र छ मलाई लाग्छ। हाम्रो समस्या के हो र हामी के गर्नुपर्छ भन्ने पनि सबैलाई थाहा छ र उहाँहरूले कुनै बेला देश हाँक्नु भएको दुवैजना हाम्रो अब माननीय लीलामणि पोखरेलज्यू अनि त्यसपछाडि दिपेन्द्र छेत्रीज्यू उहाँहरूलाई अब प्रष्ट उहाँले मानचित्र राखिसक्नु भएको छ। अब म चाहिँ अब यहाँले दिनुभएको विषयमा यो अनुसन्धानको बारेमा अलिकति कुरा राख्ने प्रयत्न गर्छु। अब म कृषि विज्ञ होइन, फेरि यो पनि म प्रष्ट पारौँ। अब यहाँहरूको जुन कृषि राष्ट्रिय कृषि खाद्य बैंक छ, अब यहाँहरू वरिष्ठ प्रोफेसरदेखि लिएर कृषि विशेषज्ञहरू सबै हुनुहुन्छ यहाँ। अब यहाँहरूले नै यो अब कृषिको अनुसन्धानमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने पनि यहाँहरू चाहिँ त्यसमा विद्वत हुनुहुन्छ र अलिकति मैले चाहिँ यहाँहरूको निम्तोलाई स्वीकार गर्दै हैन, मैले चाहिँ देखेको, मैले हाम्रो यो अनुसन्धान प्रतिष्ठानले देखेको कृषिको क्षेत्रमा अनुसन्धानको कुराहरूमा एक दुईवटा पोइन्टहरू मात्रै म राख्छु यहाँले दिनुभएको समयलाई र म अगाडि बढ्छु। यहाँहरूले तीनवटा प्रश्नमा मलाई प्रश्न पार्नेको लागि अनुरोध गर्नुभएको थियो। एउटा चाहिँ व्हाट काइन्ड अफ रिसर्च, कस्तो खालको कृषिमा अनुसन्धान गर्न पर्छ भनेर चाहिँ एउटा प्रश्न एकमा थियो। दोस्रो चाहिँ अहिलेको भर्खरै हाम्रो चाहिँ फिस्कल इयर बजेट र प्लानिङ र पोलिसी आएको छ। यसमा चाहिँ के कति कुराहरू कमी कमजोरी अथवा रिसर्च पोइन्ट अफ भ्यूले के कुराहरू नपुग्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति हाइलाइट गर्ने कुरा राखिदिनु भएको थियो भने अर्को चाहिँ राष्ट्रिय खाद्य बैंकले हैन कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू तीनवटा प्रश्नलाई चाहिँ यहाँहरूले चाहिँ राखिदिनु भएको थियो। अब म यसलाई नै जोड्छु। अब एउटा म यो एउटा कन्सेप्ट
म चाहिँ यहाँहरूलाई चाहिँ सेयर गर्छु। त्यो कन्सेप्ट चाहिँ के भने हामी रिसर्च अनुसन्धानकर्ताहरूलाई सबभन्दा ठुलो खुराक भनेको हामीलाई प्रश्न चाहिन्छ, प्रब्लम चाहिन्छ, क्वेसन चाहिन्छ है। अब अघि दुईजना प्रस्तोता हाम्रो वरिष्ठ विद्वतहरूले भन्नुभयो हामीसँग प्रश्नै प्रश्न छ हैन, प्रश्नै प्रश्न छ। मलाई लाग्छ यहाँ हामी 60 जना जोडिएको छौँ, यहाँहरूसँग त्योभन्दा बढी प्रश्न छ, भोगिराख्नु भएको छ। र अनुसन्धानको लागि यो एकदम उर्वर क्षेत्र हो भन्नलाई केही गाह्रो भएन, हामीसँग प्रश्नै प्रश्न छ। र दोस्रो अब प्रश्नलाई लखेटेर, प्रश्नलाई चेज गर्दै, प्रश्नलाई पछ्याउँदै हामीले अनुसन्धान गर्ने हो हैन, अनुसन्धान गर्ने हो। अब त्यो अनुसन्धानको आकार चाहिँ नेपालमा निकै सानो छ, प्रश्नको तुलनामा धेरै नै सानो छ। र त्यस पछाडि जे जति अनुसन्धानहरू हुन्छ अनि अनुसन्धानमा आएको कुराहरूलाई हामीले चाहिँ इम्प्लिमेन्टेसनमा जानुपर्ने हुन्छ। अनुसन्धानबाट आएका कुराहरूलाई, निचोडहरूलाई हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ, प्र्याक्टिसमा ल्याउनु पर्ने हुन्छ। म यहाँ विद्वतहरूलाई, वैज्ञानिकहरू हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, प्र्याक्टिसनर हुनुहुन्छ, नीति निर्माता पनि हुनुहुन्छ। हामी एकचोटि हामीले आफैलाई सोधौँ। म यहाँहरूलाई सोध्न चाहन्छु, अहिले जति पनि हामी प्र्याक्टिसमा जे गरिराखेका छौँ, कृषक हुनुहुन्छ, यहाँ वरिष्ठ उद्यमीहरू हुनुहुन्छ, हामीले गरेको प्र्याक्टिस हैन, प्र्याक्टिस कति वैज्ञानिक छ, अथवा हामीले चाहिँ ती प्र्याक्टिसहरू र अनुसन्धानको कुराहरूलाई कसरी लिङ्केज छ भनेर हेर्ने हो भने, अनि यहाँहरू प्रोफेसरहरू हुनुहोला, तपाईँहरूले हामी आफैलाई प्रश्न गऱ्यौँ भने हामीलाई प्रष्ट हुन्छ हाम्रो प्र्याक्टिस हैन, हाम्रो जे गरिराखेको छ त्यो चाहिँ अनुसन्धान अथवा वैज्ञानिकता अथवा चाहिँ हुनुपर्ने भन्दा धेरै टाढा छ। अनि त्यसमा कुनै पनि हामीले चाहिँ धेरै नै कम मात्रै हामीले प्रयोग गर्न सकेका छौँ। अनि यो चाहिँ हो नेपालको विडम्बना। यो चाहिँ हो अघि दुईजना हाम्रो विद्वतहरूले पनि राख्नुभयो कि थुप्रै कुरा लीला मणि सरले राख्नुभयो। उहाँले अब उहाँ पनि कृषि विशेषज्ञ त हुनुहुन्न होला, हामी सबै किसानको छोरा त भइहाल्यौँ। अब उहाँले दिनुभएको सबै आइडिया मोडेलहरू अनुसन्धानले प्रमाणित गरेको छ अथवा त्यसको विषयमा अनुसन्धान गर्न सकिन्छ, चाहे त्यो चक्लाबन्दी भनौँ अथवा चाहिँ उहाँले विभिन्न के अरे कन्स्ट्यान्टको कुराहरू गर्नुभयो, नीतिगत कुराहरू गर्नुभयो, त्यो सबैको अनुसन्धान गर्न सकिन्छ र त्यसलाई चाहिँ अनुसन्धान गर्न सकिएको छैन हैन। त्यस पछाडि दिपेन्द्र सरले राख्नुभयो अनुसन्धान किन भएन त भन्ने कुराहरूमा अब एउटा रिसोर्सेसको कमी होइन। जहिले पनि अनुसन्धानको कुरालाई हामीले लिस्टमा एकदमै तल राखेको छौँ, यसलाई प्रायोरिटी, प्राथमिकता होइन। अनि त्यस पछाडि अनुसन्धानकर्ताहरू जे जति छौँ हामी, फेरि होइन हाम्रो पनि कमी कमजोरी छ। हाम्रो अनुसन्धानबाट आएको निचोडहरूलाई फेरि इम्प्लिमेन्टेसनमा, प्र्याक्टिसमा लान सकिएको छैन होइन। त्यो पनि त्यसलाई प्र्याक्टिसमा, व्यवहारमा ट्रान्सलेसन गर्न सकिएको छैन। अनि त्यो पनि हामी सबै जिम्मेवार छौँ, तर मुख्यतया राज्यले नै यसलाई प्राथमिकतामा के अरे राख्न सकेको छैन भन्ने कुराहरूलाई प्रश्न हुन्छ। र अर्को म एउटा फिगर यहाँ तल जोडेँ। अब यो चाहिँ खास हुनुपर्ने चाहिँ यो होइन, अनुसन्धान जति पनि प्रश्नहरू छ सबैको सल्युसन हुन्छ, त्यसकारण त्यसलाई चाहिँ अनुसन्धान गरिनु पर्यो, गर्न सकिन्छ, गर्नै पर्ने हुन्छ। र अनि प्र्याक्टिसनरमा त्यो पुर्याएको हुनुपर्छ 100%। र यो दोहोरो हुन्छ जहिले पनि। र जे जति प्र्याक्टिसबाट, किनभने जो प्र्याक्टिस गरिन्छ त्यो कुराले चाहिँ रिसर्चलाई फिडब्याक दिने हो होइन, रिसर्चलाई फिडब्याक दिने हो। अनि त्यस पछाडि त्यसले नयाँ क्वेसनहरू जेनेरेट गर्ने हो, नयाँ एभेन्युजहरू खडा गर्ने हो। कारण यो रिसर्च त्यस पछाडि के अरे रिसर्च र प्र्याक्टिसको बिचमा चाहिँ एकदमै अन्तर्सम्बन्ध बाक्लो हुन, प्रगाढ हुन चाहिँ जरुरी छ। अब यति नै मैले राखेँ। यो म केही एक दुईवटा स्लाइडहरू, अब यो मलाई लाग्छ यो थोरै समयमा रिसर्चको कुरालाई यहाँ इलाबोरेट गर्नको लागि यो अवश्य यो फोरम होइन। मैले चाहिँ यहाँ के कुराहरूमा रिसर्च प्रस्पेक्ट्सहरू छ भन्ने विषयहरू एक दुईवटा बुँदाहरू मात्रै म लिन्छु। यो चाहिँ हाम्रो रिसर्च एसोसिएट निर्मला आचार्यजीले तयार गर्नुभएको केही पोइन्टहरू म यहाँ राख्छु। जस्तो चाहिँ हामीले अहिले प्रशस्त हामीले चाहिँ के अरे हामी निर्भरता, खाद्य निर्भरताबाट
चाहिँ हामी के अरे इन्डिपेन्डेन्टबाट चाहिँ डिपेन्डेन्टमा भइराखेको छौँ भने हामीलाई पुरा यिल्डकै कुरा छ। हामीले प्रोडक्सन साइजमै जानुपर्ने छ, स्केलमै जानुपर्ने छ। अनि त्यसको लागि चाहिँ हामीले अब यो यिल्ड कसरी बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ रिसर्च गर्नु जरुरी छ। यहाँहरू विज्ञ हुनुहुन्छ, यो जर्मोप्लाज्म कन्जर्भेसन एन्ड इम्प्रुभमेन्टको कुराहरूलाई एकदमै पहिलो प्राथमिकता दिनु पर्यो। त्यस पछाडि सोइलको कुरा अघि सरहरूले राख्दै हुनुहुन्थ्यो, सोइल कन्जर्भेसन र इन्टिग्रेटेड न्युट्रिएन्टको बारेमा पनि रिसर्च गर्नु एकदमै यो प्रोमिनेन्ट टपिक हो। त्यस्तै गरेर वाटर कन्जर्भेसन एन्ड म्यानेजमेन्टको कुराहरू छ होइन। त्यस्तै गरेर पेस्ट म्यानेजमेन्टको हामीले यो फेरि यो नयाँ कुराहरू होइन, यहाँहरू हुनुहुन्छ र यहाँहरूलाई पनि त्यो कुराहरू थाहा छ। तर हामीले यो कुराहरूलाई चाहिँ वास्तविक रिसर्च गरेर आउटपुटलाई चाहिँ फिल्डमा पुर्याउन सकेको छैनौँ। हामी ल्याबबाट ल्यान्डमा पुर्याउन सकेको छैन र रिसर्चलाई नै अलिकति परिष्कृत गर्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर टेक्नोलोजिकल ट्रान्सफरको कुरा र एडप्टेसनको कुरा र अब टेक्नोलोजी अघि सरहरूको मलाई लाग्छ खाद्य ब्याङ्कले यो कुराहरूमा विशेष जोड गर्नेछ। टेक्नोलोजिकल हामीले अटोमेसनमा अथवा टेक्नोलोजीमा गयौँ न भने होइन, हामीले ड्रजरीबाटै हामीले काम गर्न खोज्यौँ भने कहिले पनि यिल्ड ल्याउन सक्दैनौँ होइन। त्यस्तै गरेर कम्पेरेटिभ एडभान्टेज एन्ड प्रफिटेबिलिटी, हामीले जसुकैले जेबाट हामी इन्फ्लुएन्स भयौँ त्यति नै खेर सुरु गरेको अवस्था छ होइन। अब त्यो कुरालाई हामीले चाहिँ त्यसरी पछि नलागेर हामीले वास्तवमा रिसर्च गरेरै कहाँ चाहिँ के गर्न आवश्यक हुन्छ भनेर रिसर्चका आधारमा हामीले चाहिँ कुनै पनि एग्रिकल्चरको बिजनेस अथवा चाहिँ एग्रो बिजनेसको कुराहरूमा गऱ्यौँ भने मात्रै बल्ल त्यसले चाहिँ उत्पादक हुनसक्छ। त्यस्तै गरेर सप्लाई चेन र भ्यालु चेनको कुराहरू अघि सरहरूले जोड्दै हुनुहुन्थ्यो होइन। यो चाहिँ बिचौलाको कुराहरूदेखि लिएर अब एग्रो इनपुट्सको कुराहरू हामीले रिसर्चै नगरिकन हामीले चाहिँ अगाडि बढिरहेका छौँ। अब त्यस्तै गरेर यो हाम्रो चाहिँ ग्लोबल कमोडिटिजहरू होइन, यो चाहिँ एकदमै प्रस्पेक्ट छ। तर हामी अनुसन्धान यसमा चाहिँ गरेर अगाडि बढ्यौँ भने मात्रै एकदम राम्रो हुनसक्छ। त्यस्तै गरेर मैले अन्तिम एउटा क्लाइमेट चेन्ज, अब क्लाइमेट चेन्जको बारेमा हामी धेरै हल्ला गऱ्यौँ तर खास यसमा रिसर्च हुन सकेको छैन। एग्रिकल्चरलाई जोडेर हामी सबै भिक्टिम भइरहेको छौँ, तर यसको चाहिँ अनुसन्धानबाट आएको कुरालाई निचोडमा ल्याएर चाहिँ एग्रिकल्चरमा पुर्याउन सकेको छैनौँ। अब बजेटको कुरा पनि यहाँले छुन भन्नुभएको थियो, अघि दिपेन्द्र सरले साह्रै राम्रो कुरा राखिसक्नु भएको हुनाले म यसमा चाहिँ धेरै कुरा राख्न चाहदिनँ। अगेन निर्मलाजीले केही टिप्नु भएको कुराहरू म यहाँ हाइलाइट गर्छु। जस्तो हामीले कृषिमा बजेट नै हाम्रो एकदमै कन्जुसाइ हुन्छ, एकदमै सानो जान्छ बजेट, त्यो नै कुराहरू हो जुन यहाँहरूले भुगिसक्नु भएको छ, देखिसकेको छौँ। त्यस्तै गरेर अब बजेट चाहिँ धेरै केन्द्रीकृत छ होइन, यसलाई डिसेन्ट्रलाइज हुन जरुरी छ, त्यो भएको छैन। र यो 3 नम्बर पोइन्टमा R&Dमा रिसर्चमा रिसोर्स कम भएपछि रिसर्च हुँदैन नेचुरली। त्यो भएपछि जबसम्म हामीले चाहिँ इनफ एलोकेट गर्दैनौँ तबसम्म चाहिँ रिसर्चले चाहिँ आउटपुट दिन सक्दैन। अघि भनेको सारा हाम्रो क्वेसन्सको उत्तर रिसर्चले दिन सक्छ। यदि हामी खासै उत्तर चाहन्छौँ भने हामीले रिसर्चमा बजेट एलोकेट गर्नु पर्यो, प्राथमिकता दिनु पर्यो अनि काम गर्न सकिन्छ। र कोलाबोरेसन इज अलवेज इसेन्सियल होइन। हामीले सहकार्य जसरी खाद्य ब्याङ्कले चाहिँ यसरी अलिकति ब्रडर उसमा चाहिँ छलफल ल्याउनु भएको छ, यो राम्रो कुरा हो अनि यसरी नै कोलाबोरेसन अगाडि बढ्न सक्छ। र जहिले पनि हामी भन्छौँ यो इन्टरफेस अफ साइन्टिस्ट एन्ड फार्मर अनि यसको चाहिँ बिचको एउटा इन्टरफेस हुने अपर्च्युनिटी एकदमै कम छ। हामी जतिसुकै कुरा गर्छौँ, कोठामा कुरा गर्छौँ, तर किसानले आफ्नै तरिकाले खेती गरिरहेको हुन्छ। त्यसकारण यो इन्टरफेसलाई चाहिँ हामीले अलिकति अगाडि ल्याउन जरुरी छ। र अब यो के कति यसमा चाहिँ बजेटमा थप एड्रेस हुन सक्नु पर्थ्यो भन्ने कुराहरूमा अघि पनि आयो। फार्मर्सहरू इन्सेन्टिभाइज होइन, हामीले गर मात्रै भन्ने होइन, हामीलाई कति फार्मरलाई कसरी इन्सेन्टिभ दिएको छौँ भन्ने हेर्ने हो भने एकदमै कम छ होइन। अघि सरहरूले यो कुरा राखिसक्नु भएको छ, हामीलाई पनि थाहा छ। र इन्भेस्टमेन्ट गर्नको लागि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई पनि इन्करेज गर्न सकिन्छ, त्यो कुरो चाहिँ छैन होइन। हामीले हाइड्रोमा भयो अरू कुराहरूमा इन्सेन्टिभाइज गर्ने मेकानिजमहरू बनायौँ, तर एग्रिकल्चरमा नै फाइनेन्सियल इन्स्टिट्युटहरूलाई इन्करेज गर्ने खालको मेकानिजमहरू आएको छैन। त्यसै गरी इन्सुरेन्सको कुराहरू भयो होइन। किसानहरू मर्दाखेरि पनि होइन, माइती घरमा जतिसुकै उ गरे पनि हामीले चाहिँ तिनीहरूले त सेक्युर गर्न सकेको छैनौँ भने अनि किन गर्ने खेती, त्योभन्दा त अब खाडी नै जानु बेस हुन्छ भन्ने कुराहरू
हामीले चाहिँ इन्स्योर गर्न सकेको छैन र यो पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू यो कुरामै सीमित भइरहेको छ। यो पनि बजेटमा चाहिँ राम्रोसँग एड्रेस हुन सकेको छैन। र पर्टिकुलरली राष्ट्रिय खाद्य ब्याङ्कको कुरा गर्नुपर्दा अब यहाँहरूले राम्रो एउटा सुरुवात गर्नुभएको छ र सम्भवतः हाम्रो कोलाबोरेसन रिसर्च इन्स्टिच्युटहरूसँग अवश्य हुनेछ। राज्यले स्थापना गरेको विभिन्न रिसर्च इन्स्टिच्युटहरू छ, त्यही सेवाको लागि बस्नु भएको छ होइन। हामी एउटा एनडिआरआई एज अ इन्डिपेन्डेन्ट एउटा रिसर्च इन्स्टिच्युट भएको हुनाले हामी पनि यहाँहरूसँग हातेमालो गर्नको लागि चाहिँ हामी तयार छौँ होइन। अब त्यो चाहिँ सबै कुराहरूमा हुनसक्छ र हामीलाई चाहिँ बिचमा किसान र साइन्टिस्टहरूको बिचमा एउटा राष्ट्रिय खाद्य ब्याङ्कले एउटा लायोजन गर्ने होइन ब्रिजको रूपमा चाहिँ गरिदिनु भयो भने एकदम राम्रो हुन्छ। त्यो चाहिँ विभिन्न विषयमा हुनसक्छ, टेक्नोलोजिकल कुराहरू, अघि यो प्रोसेसिङ र प्याकेजिङको कुराहरू, फाइनल प्रडक्ट ल्याउने कुरा, विविध विषयमा हुनसक्छ। र मैले समरीमा एउटा के भन्छु भने यो रिसर्च भनेर एकदम यो हाइटेक रिसर्च मात्रै हामी नसम्झौँ है। हामीलाई लागेको छ यो रिसर्च भनेपछि यो किसानले गर्ने होइन, यो हाइटेक रकेट साइन्सको कुरा मात्रै हाम्रो दिमागमा आउँछ, अनि त्यो होइन होइन। हाम्रो डकुमेन्टेसनकै प्रब्लम छ होइन। हामीसँग डकुमेन्ट मजाले सिस्टमेटिकली राख्ने हाम्रो चाहिँ कल्चर छैन होइन। त्यो भएर चाहिँ हामीले चाहिँ एकदमै बेसिक यो सोसियो इकोनोमिक डेटा बेस राख्नु आफै पनि रिसर्च हो। र म चाहिँ के भन्छु भने हाम्रो ब्याङ्कलाई, खाद्य ब्याङ्कलाई हामीले यो सुरुवात गरौँ सिम्पल सजिलो तरिकाले डेटाबेस बनाउने कुरा होइन। अहिले मैले चाहिँ दिपेन्द्र सरलाई एउटा कुनै निर्णयको लागि एउटा क्वेसन सोधेँ भने उहाँले डेटा माग्नुहुन्छ, के छ डेटा भने होइन, अनि डेटा प्लट गर्नुहुन्छ, एनालिसिस गर्नुहुन्छ होइन, डेटाको क्रेडिबिलिटीमा क्वेसन गर्नुहुन्छ होइन। उहाँले चाहिँ एकदम डिटेल ल्याबोरेटरी कुरा भन्दा पनि त्यो हो हामीलाई इम्पोर्टेन्ट। अनि जुन चाहिँ सजिलै गर्न सकिन्छ त्यो गरेको छौँ त हामीले। यो हामी सबैलाई प्रश्न हो, म खाद्य ब्याङ्कलाई पनि प्रश्न गर्न चाहन्छु। त्यसकारण हामीले चाहिँ सिम्पल डेटा बेस राम्रोसँग राखेर सिस्टमेटिकली राखेर त्यसलाई समय समयमा एनालिसिस गरेर विज्ञहरूसँग छलफल गरेर डेटालाई क्वालिटी डेटा कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिएर यो कुराहरू गऱ्यौँ भने हामीले अवश्य गर्न सकिन्छ। म एक दुईवटा हाम्रो संस्थाले गरेको डेटाबेस रिसर्चको कुराहरू यहाँ राख्न चाहन्छु। यो अलिकति एउटा साइन्टिफिक रिसर्च हो, यहाँ वैज्ञानिकज्यूहरू पनि हुनुहुन्छ। हामीले एनडिआरआई हाम्रो संस्थाले गरेको थुप्रै रिसर्चहरू मध्ये एउटा मलाई घत लागेको, म एग्रिकल्चरको मान्छे होइन, मलाई एउटा लेम्यानको हिसाबले यो एउटा रिसर्च, यो माइकोटक्सिन ढुसी सम्बन्धी, यो ढुसी बिख नाम त होइन होला तर हामीले राखिदिएको छौँ ढुसी बिख भनेर। अब यो मकै, सिमी, अदुवा विभिन्न कुराहरूमा यो ढुसी माइकोटक्सिन यो टक्सिक डेभलप हुन्छ होइन। र यो टक्सिनले चाहिँ सर्टेन लिमिट हुन्छ यसको, त्यो लिमिट एक्सिड गरेपछि चाहिँ यसले विविध चाहिँ हाम्रो शरीरमा स्वास्थ्यमा असर गर्ने कुराहरू छ होइन। अब यो खाद्य ब्याङ्कको साथीहरूलाई म यो कुरा ध्यान आकर्षण गर्न चाहन्छु। अब हामीले चाहिँ यो भण्डारण, यो पोस्ट हार्भेस्टसँग रिलेटेड हो। भण्डारणको बेला यो टक्सिसिटी डेभलप हुन्छ यो माइकोटक्सिनले गर्दाखेरि, अनि विज्ञहरूलाई थाहा छ। अब यहाँ मकैमा देखिएको छ, यहाँ त्यस पछाडि यो बदाममा देखिएको छ। फेरि यो नयाँ कुरा होइन, यहाँ वैज्ञानिकहरू हुनुहुन्छ होला, यो चाहिँ 84तिर नेपालको वैज्ञानिकहरूले माइकोटक्सिन एसेसमेन्ट गरेर रिपोर्ट निकालेको रिपोर्टहरू पाइन्छ होइन। 84 भनेपछि अहिलेभन्दा 40 वर्ष अगाडि होइन। 40औं वर्ष अगाडि माइकोटक्सिन रिसर्च गर्ने साइन्टिस्टहरू यहाँ फोरममा हुनुहुन्छ होला। तर आजको दिन के भयो त, यो रिसर्च गरेर पनि हामीले टक्सिक फुड नै इन्टेक गरिराखेको हुन्छ। चाहे अहिले दिपेन्द्रजीले भन्नुहोस् अथवा लीलामणिजीले, सबैले यो माइकोटक्सिन एनालाइज गरेर यसको लिमिटभित्रको हो भनेर खाइराख्नु भएको छैन आजको दिनमा पनि। भने हामीले चाहिँ रिसर्च गरेर होइन त्यसलाई युजमा नल्याएसम्म कुनै अर्थ छैन। यो रिसेन्टली एनडिआरआईको नेतृत्वमा यो नास्ट नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी नार्क मिलेर गरिएको रिसर्च हो। नास्टमा एउटा ल्याबोरेटरी पनि इस्टाब्लिस भएको छ माइकोटक्सिन एनालिसिसको लागि, करोडौँ पर्ने ल्याब इस्टाब्लिस भएको छ। अब यो ल्याबोरेटरीलाई अहिले जीवन्त राख्नु पनि सकिएको छैन, यहाँ रिसर्चै गर्दैन, कन्टिन्यू हुँदैन। अब हेर्नुहोस् है, हामी चाहिँ टक्सिक फुडै खाएर बस्छौँ। अब खाद्य संस्थानलाई पनि त्यो कुरासँग खासै उसलाई त्यति धेरै चासो लिइराखेको अवस्था छैन होइन। अब तपाईँलाई एउटा आँकडा मात्रै भन्छु, अब मकैमा माइकोटक्सिनको टक्सिक लिमिट
50 PPB पार्ट पर बिलियन हुनेमा हामीले 20वटा जिल्लामा गरिएको अध्ययनमा ऱ्यान्डमली र यसको कन्सन्ट्रेसन हेर्ने हो भने 600 PPB सम्म माइकोटोक्सिन पाइयो ल्याबोरेटरीमा, हाम्रो ल्याबोरेटरीमा है। अब यो त्यो लेभलको कन्सन्ट्रेसनको माइकोटोक्सिनको कन्सन्ट्रेसनले हाम्रो कार्डियोभास्कुलर सिस्टम, किडनी फेलियर, क्यान्सर अनि विभिन्न कुराहरू हुन सक्छ हैन। अब मकै जस्तो स्टेबल फुड जो हामी चाहिँ 3 छाक मकै पनि खाने हामी नेपालीहरू हो पहाड अनि यस्तो टक्सिक कुरामा हाम्रो चाहिँ ध्यान आकर्षण गएको छैन भने हामीले रिसर्चमा हामीले प्रायोरिटी नदिएन भने के हुन्छ होला हैन। र रिसर्चको कुरालाई इम्प्लिमेन्ट गरिएन भने के हुन्छ होला, यहाँहरूलाई म यो कुराहरू ध्यान आकर्षण गर्न चाहे। त्यसै गरेर अब यो आइटीको कुरा म यहाँ धेर गर्न चाहन्न। अब कृषि खाद्य ब्याङ्कले के गरोस् भने आइटीलाई म्याक्सिमम अब जोड्नु पनि भएको होला। लेट अस युज आइटी। यो एउटा एनडिआरआईले एउटा गरेको रिसर्च हो, बङ्गलादेश, नेपाल अरू क्षेत्रमा पाइलोटिङ गरेर एउटा प्रुभन मोडल हो। यो वेदर फोरकास्ट बेस मेसेज फार्मरलाई पठाउने मा पाइलोटिङ गरिएको धनुषामा अब हामीले रिसर्च मात्रै गर्ने काम गर्छौँ। अब यो कुरालाई खाद्य ब्याङ्कले चाहिँ इम्प्लिमेन्टेसन ल्याउन सक्छ हैन। त्यस पछाडि अर्को एउटा यो एटलास। अब अहिले डेटाबेसको कुरा गरेँ मैले। अब डेटाबेसमा सिम्पल अब नेपालमा फुड सेक्युरिटी अब 22 जिल्लामा खाद्य ब्याङ्कको चाहिँ ऊ रहेछ नेटवर्क। हामीले होल नेपालको खाद्य सेक्युरिटीको स्थिति के छ भन्नलाई हामीले चाहिँ एनडिआरआईले चाहिँ WFP राष्ट्रिय योजना आयोगसँग मिलेर चाहिँ एउटा एटलास तयार भएको छ। यो एटलास चाहिँ नेपालमा पहिलोचोटि 2010मा निस्क्यो, एनडिआरआई, WFP र राष्ट्रिय योजना आयोग। अहिले फेरि 2020मा आएर अर्को एटलास चाहिँ बनेको छ 2020मा। म खाद्य ब्याङ्कलाई हामी एक सेट एटलास पनि हामी दिन चाहन्छौँ। यहाँहरूले चाहिँ कलेक्सन गर्नु होला हाम्रो अफिसमा आएर। अब यो एटलासले चाहिँ के दिन्छ भन्दाखेरि यस्तो डेटा। अब हाम्रो यो एउटा चाहिँ अब डिसिजन मेकर, प्राइम मिनिस्टर अथवा राष्ट्रिय ब्याङ्कको गभर्नर, योजना आयोगको उपाध्यक्ष, उहाँहरूले हेर्ने भनेको त नक्साबाट डिसिजन लिने हो, कहाँ के स्थिति छ भन्ने कुराहरू। र हामीले चाहिँ रिसर्चले, डेटाबेस रिसर्चले चाहिँ उहाँहरूलाई यस्तो नक्सा तयार गरेर दिन सक्नु पर्यो अथवा योजना आयोगले बनाइराख्नु पर्यो पिरियडिकली हैन। र अब यो चाहिँ एग्रिकल्चर कहाँ कहाँ हुन्छन् भन्ने कुराहरू भयो। अब फुड सफिसियन्सीको कुराहरू भयो हैन। अब यो चाहिँ एटलासले चाहिँ अब हाम्रो चाहिँ सरप्लस कहाँ छ, मार्जिनल सरप्लस कहाँ छ हैन, अब डिफिसिट कहाँ छ, सिभियरली स्थिति कहाँ हो। अब यो अनुसार चाहिँ उहाँले नीतिगत कुराहरूमा इन्टरभेन्सन गर्नलाई चाहिँ सजिलो हुन्छ हैन। र अब यो एकदमै डिटेल छ। अब जस्तो यहाँहरूले त्यो बुकै छ, त्यो बुक यहाँहरूलाई हामी दिउँला। जस्तो फुड सेक्युरिटी विभिन्न फेज क्लासिफिकेसन अनुसार विभिन्न लिन सिजनमा अर्को हार्भेस्ट सिजनमा के हुन्छ अनि कुन ठाउँमा के अरे फुड सेक्युरिटीको स्थिति के छ भन्ने कुराहरू चाहिँ यो दिन्छ। जस्तो यो अर्को भयो हार्भेस्ट सिजनमा हैन। त्यस पछाडि यो फुड सेक्युरिटी फेज अर्को सिजनमा भयो। यो कमोडिटी वाइज छ, यो डिटेलमा हामीसँग चाहिँ यो एटलास किताबले नै देखाउँछ। अब यो नेपाल वाइड अब विटको स्थिति कहाँ के कति प्रोडक्सन हुन्छ होइन पर हेक्टरको। यसको लागि रकेट साइन्सको कुरा छैन। यहाँ हेर्नुहोस्, हामीसँगै भएको, यहाँहरूसँग भएको डेटालाई कम्पाइलेसन गर्ने, एक्रिडेटेड गरेर कम्पाइलेसन गरेर पब्लिस गर्ने हो होइन। यसमा चाहिँ अहिले अब हाइटेकको कुरा छ नि, अब GIS को युज हो यो जम्मै होइन। डेटाबेस अलिकति बिग डेटाको कुराहरू हुन्छ। यङ साइन्टिस्टहरू छ जसले चाहिँ यो गर्नलाई त्यति गाह्रो पनि छैन होइन। प्याडी भयो, हरेक यसको डिटेल चाहिँ यो किताबमै छ, यहाँहरूलाई चाहिँ यहाँले हेर्न सक्नुहुन्छ त्यो। र यति भन्दै अब मैले चाहिँ यो अलिकति रिसर्चको कुरा टच मात्रै गरेँ। रिसर्च कहाँ कसरी के गर्नुपर्छ भन्ने यहाँहरू नै म भन्दा विद्वत हुनुहुन्छ। र नेपाल विकास अनुसन्धान प्रतिष्ठान, राष्ट्रिय खाद्य ब्याङ्कसँग अब यहाँहरू चाहिँ हामी चाहिँ कोलाबोरेसन, सहकार्य गर्नको लागि हामी रेडी छौँ। हामी नन प्रफिट मेकिङ अर्गनाइजेसन हो, थिङ्क ट्याङ्क हो, पोलिसी रिसर्च इन्स्टिच्युट हो। यहाँ उपस्थित भएको साथीहरू पनि कति प्राय आउनु पनि भएको होला, यहाँले कन्ट्रिब्युट पनि गर्नुभएको होला हाम्रो संस्थामा हामीसँग।
र हामी चाहिँ यहाँहरूसँग हातेमालो गर्नको लागि हामी रेडी छौँ। यति भन्दै मैले अलिकति लामो समय लिएको हुनसक्छ। धेरै धेरै धन्यवाद। हस् वन्दनाजी। हस्, धेरै धेरै धन्यवाद जय सर। अब हामी समय खर्च नगरिकन चाहिँ पुनः प्रश्न उत्तर सेसनको लागि जानेछौँ। हामी हाम्रो एलोकेटेड समयभन्दा निकै नै पर गइसकेका छौँ, तापनि हामीसँग दिपेन्द्र सर त्यसै गरी जय सरहरू हुनुहुन्छ र उहाँहरूको एक्सपर्टिजबाट केही न केही हामीले फाइदा लिनु नै पर्छ हामीलाई लागेको हुँदा। ऋषभ गौतम सर हुनुहुन्छ आर्थिक लेखक तथा पत्रकार। उहाँले दिपेन्द्र सरलाई प्रश्न गर्नुभएको छ, बजेटको नीति कार्यक्रममा जहिले कृषिलाई पहिलो वा दोस्रो प्राथमिकता दिएको हुन्छ, तर बजेट विनियोजन हुँदा कृषिलाई 7औं वा 8औं नम्बरमा राखेर न्यून बजेट आएको देखिन्छ। यस्तो विरोधाभास किन गरिन्छ, कारण के हुन सक्छ होला भन्ने दिपेन्द्र सरलाई सोध्नु भएको छ सर। धन्यवाद। यो के भने जीडीपीमा 27-28% योगदान दिने कृषि क्षेत्रलाई कुल बजेटको 2.7% मात्रै बजेट छुट्याइएको हिसाब किताबले हेर्दा हैन, हामी चाहिँ केमा रमाइरहेछौँ भने अर्थतन्त्र आयातमुखी अनि राजस्व आयातमुखी यिनै कुरामा नीति निर्माताहरू रमाइराखेको कारणले गर्दाखेरि स्वदेशभित्रै उत्पादन गरेर प्रोसेसिङ गरेर मार्केटिङ गर्यो भनेदेखि भ्यालु एडिसन यहीँभित्रको उत्पादनबाट हुनसक्छ भन्ने कुराको रियलाइजेसन गर्न नचाहेको कारणले हो जस्तो लाग्छ। तपाईँ अहिले पनि हेर्नुभयो भने पाउडर दुध न्युजिल्यान्डदेखि लिएर कतिपय मुलुकहरूबाट ल्याइन्छ हैन, त्यसमा भ्याट लगाउनु पाइयो, भन्सार लगाउनु पाइयो, राजस्व वृद्धि हुनुभयो नि त। र यहीँ कृषकहरूलाई भैँसी पालन दुनियाँभर गर्न थाल्यो भनेदेखि इम्प्लोइमेन्ट जेनेरेट हुन सक्ने थियो। अनि त्यसको अतिरिक्त एक्स्ट्रा हामीले उत्पादन गऱ्यौँ भने निर्यात गर्न सक्थ्यौँ नि त। त्यतापट्टि ध्यान जाँदैन। मूल कुरो त्यही हो, कन्सेप्सनकै कमी कमजोरी हो। अनि दोस्रो कुरो त के पनि हो भने हामी नीति निर्माताहरूले हिडन उसमा चाहिँ एउटा एजेन्डा के पनि होला भने यतापट्टि बढ्ता राखियो भनेदेखि चुई छिरी ट्रिकल डाउन भनेपछि माथिबाट तलसम्म आउँछ भने जस्तै नि है, ठुला ठुला इन्फ्रास्ट्रक्चरको प्रोजेक्टहरूमा त्यो पनि कार्यान्वयन हुन नसक्नेमा जान थाल्यो भनेदेखि त्यो बजेट रकमान्तर गरेर अर्कोतिर लान सकिन्छ। र नि यो आर्थिक वर्षको आखिरीमा गरेको बजेटबाट अनुचित फाइदा लिन सकिन्छ भन्ने पनि हिसाब किताब चाहिँ हुन सक्छ जस्तो लाग्छ। अब कृषिमा हो भने त को घर दैलोमा पुर्याउनु पर्ने भयो, खर्च पनि हुन सक्ने भयो भन्ने नै होला जस्तो लाग्छ। प्राथमिकता पहिलो दोस्रो तेस्रो नपरे तापनि जे जति गरिएको छ त्यसलाई कार्यान्वयन गर्ने हिसाब किताबबाट लैदिने र स्वच्छ के हिसाबबाट गरिदिएदेखि जाति हुन्थ्यो। प्रधानमन्त्री कृषि विकास योजना भनेर भनिएको छ, अनि अनुदान दिने कुराहरू गरिन्छ। त्यो अनुदान पाउने कसले भन्यो भनेदेखि अघि पनि भन्यौँ नि हामीले, रियल किसानहरूले पाउन सक्ने अवस्था हुँदैन, बीचका चोट्टाहरूले त्यसलाई उछुट्याइदिन्छ भन्ने हो। त्यस कारण त्यो बजेट निर्माण गर्ने र यताउत गर्ने कुरामा नि यस्ता क्षुद्र कुराहरूले पनि काम गरे हुन सक्छन् भन्ने मेरो अनुमान हो। हस्, धन्यवाद सर। त्यसै गरी हामीसँग अर्को प्रश्न राख्नु भएको छ प्रशान्त पन्थीजीले। उहाँ ग्रामीण विकासको विद्यार्थी हुनुहुन्छ। यो प्रश्न सायद जय सर र दिपेन्द्र सर दुवैजनालाई हुन सक्छ। दिगो विकासको लक्ष्य अनुरूप नेपालले नीति निर्माण गर्न सकेको छ वा छैन भन्ने उहाँको प्रश्न छ सर। दिपेन्द्र सरलाई नै हो यो क्वेसन। ल ठिक छ गुरुङजी, मलाई जिम्मा लगाइदिनु भयो। अब दिगो विकासका लक्ष्यहरूमा 17वटा बुँदाहरू छन् है। अनि पहिलो चाहिँ उसमै जाँदाखेरि के हुँदो रहेछ भने खाद्य सुरक्षाहरू जस्तो लिएर उत्पादन वृद्धि गर्ने जस्ता कुराहरूदेखि लिएर स्वास्थ्यका कुराहरू सबै आउँछन्। अब सैद्धान्तिक रूपले हेर्ने हो भनेदेखि त हामी त्यसमा एकदम प्रतिबद्धै छौँ भन्ने छ। हरेक सेक्टरलाई हामीले दिगो विकाससँग यसको चाहिँ चासो रहन्छ कि रहँदैन भनेर हेरेका पनि छौँ भनेका छौँ। यो 15औं योजनालाई तपाईँले हेर्नुभयो भनेदेखि त एक्सक्लुसिभली त्यसैसँग सम्बन्धित छ, कोही पनि नछुटोस् भन्ने यसको चाहिँ एउटा प्रिन्सिपल पनि हो। त्यसो भएको हुनाले कृषि क्षेत्र पनि
2-3टा उसबाट भनौँ न, खाद्य सुरक्षा अनि उत्पादन वृद्धि र केही हदसम्म रोजगारी वृद्धि पनि, यस्ता कुराहरूलाई लिएर दिगो विकास पनि सम्बन्धित भएको हुनाले हामीले गर्ने चेष्टा त गरेका छौँ। तर जति राम्रो योजना बनाए पनि, जति राम्रो बजेट विनियोजन गरेर बसे तापनि कार्यान्वयन पक्षलाई हामीले ध्यान दिन सकेनौँ भने जुन चाहिँ कुरो अहिलेको हाम्रो समस्या हो भनिएको छ, त्यो चाहिँ ती राम्रा पक्षहरू चाहिँ फेरि धुमिल भएर जाने भएको हुनाले यो दिगो विकास लक्ष्यमा हामी पुग्नको लागि प्रयत्न छौँ भन्ने सैद्धान्तिक आधार त छ, तर व्यवहारिक रूपबाट जाँदाखेरि कति हुन सक्छौँ हेर्दै जाने कुरा हो। र अहिलेको जस्तो पोलिटिकल अनस्टेबिलिटी बढ्दै जाने अनि बजेट निर्माण गरेका छौँ भन्ने, त्यो कार्यान्वयन गर्ने बेलामा अर्को सरकार आउने, यी सबै कुराहरू हुन थाल्यो भनेदेखि हामी त्यतापट्टि चुकेको हुन्छौँ भन्ने कुरा लाग्छ। बन्दीजी हस्, धन्यवाद सर। त्यसै गरी अघि नै हाम्रो राजेन्द्र थापा सरले एउटा प्रश्न सोध्नु भएको थियो, कृषिको सेवा प्रवाहमा के कस्तो संरचनात्मक परिवर्तन गर्नु पर्ला भन्ने उहाँको प्रश्न थियो। यसमा सायद हजुरले साथै जय सरले पनि उत्तर दिन सक्नुहुनेछ। ल गुरुङजी, पहिला तपाईँले छोटो दिइहाल, त्यसपछि म जान्छु होला। ल, स्ट्रक्चरको कुरामा मलाई आइडिया भएन यो अहिले, किनभने नयाँ स्ट्रक्चर चाहिँ यो बुझिन सक्नु छ। अहिले चाहिँ यो ज्ञान केन्द्र पहिला जुन छ नि, ज्ञान केन्द्रदेखि लिएर हरेक कुराहरू होइन, त्यो भएको हुनाले अब अहिले चाहिँ म यसमा प्रष्ट छैन पहिलाको भन्दाखेरि। यसलाई दिपेन्द्र सरले नै अलिकति प्रकाश पारिदिनुपर्छ। ठिक छ गुरुङजी, यो संयन्त्रको कुरा गर्ने हो भनेदेखि त है, अब योजना आयोगले योजना बनाउँछ, त्यसले पनि डाउन टु अर्थ नै भनौँ न, ग्रास रुट लेभलसम्मै गएर राय लिएर दुनियाँभर गरेर गर्ने हो भन्ने धारणा त छ। र अन्ततः कृषि मन्त्रालय त्यसको चाहिँ जिम्मेवार निकाय नै भइहाल्यो होइन। अब अहिले त प्रदेश सरकार भनौँ, स्थानीय निकाय भन्ने पनि छ। र अब यसलाई मूलतः के हो भने जुन जुन विषयमा हामीले सेवा प्रदान गर्ने हो, जस्तो भनौँ विस्तार सेवा, एक्सटेन्सन सर्भिस भन्छौँ हामीले, यो एक्सटेन्सन सर्भिस दिने कुरामा हो भने पशुसँग सम्बन्धित कुरा हो भने भेटहरूको उपलब्धता र उनीहरूलाई स्रोत र साधन पनि वास्तवमा पर्याप्त मात्रामा छ भन्ने इन्स्योर गर्नुपर्ने भयो। सिरियल क्रप्सको लागि हो भनेदेखि यो इन्टेन्सिटी, क्रपिङ इन्टेन्सिटी भनिन्छ। अब जग्गाको भोल्युम बढाएर भनौँ न, एरिया बढाएर हामीले खेतीपाती बढाउने जुन कुरा अहिलेसम्मको प्रविधि थियो, त्यो कुरालाई परिवर्तन गरेर प्रति युनिट जग्गाबाट म्याक्सिमम हामीले उत्पादन गर्नुपर्छ भन्ने हो भनेदेखि त्यो एक्सटेन्सन सर्भिस पनि किसानहरूको घर दैलोसम्म पुर्याउन सक्नुपर्छ भन्ने नै हो। अब यो हिसाबले हेर्दा अब सङ्घीय सरकारले प्रदेशलाई देखाउने, प्रदेशले स्थानीय तह छँदैछन् नि भन्ने होइन, यो हिसाबले यो बक पासिङ गर्ने जुन प्रवृत्ति रहिरहेछ यसले काम गर्दैन। त्यस कारणले कोअर्डिनेटेड ढङ्गबाट जानुपर्ने भयो। अब यो सरकारी पक्षको त्यो हो भने निजी क्षेत्रले पनि आफ्नो क्षेत्रको विशिष्टतालाई ध्यानमा लिएर सरकारलाई कसरी मद्दत गर्ने, सरकारबाट कसरी सेवा आफूले पनि लिएर उत्पादन वृद्धि गर्ने र मुलुकको सेवा गर्ने भने यो ढङ्गबाट जान सक्यो भने हुनसक्छ। त्यस कारणले टु वेज नै भनौँ न, निजी क्षेत्र र सरकारी पक्ष, विदेशीहरूको पनि सहयोग हुनसक्छ होला। तर विदेशी प्रविधि भने फेरि पनि के भने हाम्रो माटोसँग नसुहाउने पनि हुनसक्ने अवस्था हुनसक्छ। त्यतापट्टि हाम्रो इन्डिजिनस नै भनौँ, यहीँको लोकल रिसर्च र त्यो प्र्याक्टिसेसहरूलाई बल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। यसमा एउटा नि यो छलफलकै कुरा, जस्तो यहाँ राजेन्द्र थापाजीले भन्नुभयो कृषि मन्त्रालय नै अलमल देखिन्छ के गर्छ। यो अघि दिपेन्द्र सर, लीला सरले नि राख्नुभयो, यो एकदम नीतिगत कुराहरूमा एकदमै हामीले चाहिँ अब छलफल, यो एउटा सिटिङमा हुने कुराहरू पनि होइन। अब खाद्य हाम्रो ब्याङ्कले होइन एउटा चाहिँ अलिकति एक्सर्साइज वर्कसप जस्तो गर्न सकिन्छ कि होइन, अहिलेको किनभने एउटा प्र्याक्टिस भइरहेको छ अहिले, यो चाहिँ इट इज टोटल्ली फेलियरै भन्छु एक किसिमले। यो चाहिँ त्यति प्र्याक्टिकल छँदै छैन अहिलेको भएको होइन। त्यस कारण अब यसलाई कसरी जाँदा राम्रो हुन्छ, इफेक्टिभ प्रभावकारी के हुन्छ भन्ने कुरामा चाहिँ छलफल गर्नको लागि चाहिँ अब म अनुरोध पनि गर्छु कृषि हाम्रो ब्याङ्कले चाहिँ
राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ पहल गरोस्, समन्वय गरोस् होइन। र एउटा चाहिँ अब दिपेन्द्र सर हामी पहिलादेखि चिन्छौँ, उहाँले हाम्रो संस्थामा आएर केही एड्रेस पनि गर्नुभएको छ। अब धेरै अहिले अब सरहरूले यो कुरा राख्दाखेरि मलाई दिक्क पनि लाग्यो, फ्रस्ट्रेसन पनि लाग्यो। अब अहिले हजुर दिपेन्द्र सरले नै पढेर अब आँकडामै फरक छ, तथ्याङ्कमै फरक छ, अहिले किन यस्तो कुराहरू आउँछ बजेटमा भन्ने कुरा जुन राख्नुभयो होइन। र जहिले पनि गभर्मेन्ट भनेको ब्युरोक्रेसी योजना आयोग हुँदा पनि यो स्थिति छ। अहिले दिपेन्द्र सरले छोड्नु भएको 15 वर्ष भयो होला, तर अहिले खै त्यो सुधार होइन, झन् बिग्रेर गइरहेको अवस्था छ। र मान्छेहरू एउटा चाहिँ बहालमा हुँदाखेरिको एउटा कुरा, बहालपछि चाहिँ फेरि धेरै अरू आइडियाजहरू धेरै गर्न सकिन्थ्यो भन्ने कुराहरू पनि आउँछ होइन। अब यहाँहरू मलाई लाग्छ धेरै चाहिँ अब निवृत्त पनि हुनुहुन्छ होइन। यो अब मैले त सरकारी जागिरको अभ्यास छैन, अनुभव छैन, र भित्र हुँदाखेरि चाहिँ किन हामीले सोचेको जस्तो काम हुँदैन, यो किन डेडलकको स्थिति हुन्छ होइन। त्यो चाहिँ त्यो डेडलकलाई चाहिँ अनलक गर्नुपर्ने आवश्यकता चाहिँ म देख्छु। यहाँ अरू साथीहरूले नि यसमा केही प्रकाश पार्नुभयो भने हामी खुसी नै हुन्छौँ, किनभने यहाँहरू नै अनुभव हुनुहुन्छ धेरै नै। किनभने त्यो पदमा हुँदा एउटा कुरा, पदमा निस्किसकेपछि एकदमै त्यहाँ चाहिँ एनर्मस आइडियाज भएर आउँछ होइन, सचिवज्यूहरूको होइन, सहसचिवज्यूहरूको, डाइरेक्टरज्यूहरूको होइन। अनि त्यस पछाडि अहिले चाहिँ हामीलाई त्यो अब यो विषयमा एउटा ओपन भएर कुरा गर्ने एक्सेस पनि छैन। दिपेन्द्र सरले प्राइभेट सेक्टर अथवा कोलाबोरेसनको कुरा भयो, हामी एज अ प्राइभेट, हामी इन्डिपेन्डेन्ट, हामी कोलाबोरेसनको लागि ओपन छौँ, तर गभर्मेन्ट इज नट होइन। यो चाहिँ भेरी क्लियर छ होइन। अहिले चाहिँ दे डोन्ट ह्याभ टाइम टु रिभ्यू अल दिस थिङ्स होइन। अनि त्यस पछाडि वन्स दे गेट रिटायर एन्ड दे विल ह्याभ अ लट अफ इनर्मस आइडियाज होइन। अब यो चाहिँ दिस इज स्टिल एक्जिस्ट, पहिला पनि थियो होला, एक दुईजना मान्छेहरू मात्रै भित्र बसेर नि प्रयासहरू गरिरहेको पाइन्छ, तर मोस्टमा चाहिँ यो कुराहरू चाहिँ हामी चाहिँ पाउँछौँ। यो हाम्रो बाहिरबाट हेरेको अब्जर्भेसन्स चाहिँ यो। गुरुङजी अलिअलि छिटा मलाई पनि परेको जस्तो लाग्छ कि तँ बस्दाखेरि के सारिस भन्ने पनि कुरा आउन सक्छ। तर एउटा कुरा के छ भने सरकारी तवरमा तपाईँ बस्दाखेरि जति सुधारहरू गर्छु भने तपाईँ लाग्न थाल्नुहुन्छ, त्यति नै धेरै किसिमका अब्स्ट्याकलहरूले आउँछ। यो अब्स्ट्याकलहरू भने के भने सचिवजीको धारणा के हो, यो सचिव नै आफू वास्तवमा त्यसमा दीक्षित हो कि होइन थाहा हुँदैन है। अनि त्यसपछि गएपछि मन्त्रीजीको कुरा गर्नुहुन्छ भने चाहिँ अस्ति भर्खरै एउटा आइराखेको थियो है, सबै कोभिड लागेकाहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु भन्दै हुनुहुन्थ्यो। त्यसबाट मरेकालाई श्रद्धाञ्जली दिनु त ठिकै थियो होला, कोभिड लागेकालाई श्रद्धाञ्जली दिने भएपछि त म पनि श्रद्धाञ्जलीमा परेँ मित्र, मलाई पनि कोभिड लागिसकेको थियो। यस्तो अवस्था छ भनेपछि हामीले सरकारी तौरबाट त ओपननेस चाहियो के। जब हामी लक्ड हुन्छौँ नि, ब्रेन नै लक्ड हुन्छौँ, मैले भनेको कुरा, मैले जानेको कुरा मात्रै सत्य हो भन्ने किसिमको मातहतमा बस्दा, माहौलमा बस्दाखेरि तपाईँले आफूले चाहेका राम्रो कुराहरू पनि दिन सक्नुहुन्न। जस्तो पीताम्बर शर्माजी 5 महिना मात्रै योजना आयोगमा बसेर राजीनामा दिएर हिँड्नुभयो। उहाँले एउटा भिजन लिएर जानुभएको थियो, प्रधानमन्त्रीसँग भेट्नलाई नै 7 दिन लाग्ने भएपछि उहाँको त्यो भिजन कहाँ जान्छ अनि उहाँका कुराहरू इम्प्लिमेन्ट गर्न सक्नुहुन्न। त्यो ठाउँमा बसेर के गर्ने? मेरै हकमा नि भन्नुहुन्छ भनेदेखि मित्र, यो दोस्रो चरणमा जब प्रचण्डजी प्रधानमन्त्री भएर आउनुभयो अनि उहाँले ल दिपेन्द्रजी तपाईँ योजना आयोगमा फेरि जानु पर्यो भन्नुभयो। अध्यक्षज्यू काला कुर्ता लाएर 6 महिना जागिर खाने मेरो रहर मेटिया छ, त्यस कारण नमस्कार भनेर म हिँडेँ। त्यसमा यी कन्स्टेन्टहरूको बिचमा रहेर हामीले गर्ने भएको हुनाले यस्तो हुन्छ मित्र। सर अब हामीले समय पनि धेरै नै काटिसकेका छौँ, तर एउटा प्रश्न सर मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। सायद यो प्रश्न चाहिँ रहेको छ, कृषिले निर्यात रोक्न सक्ने गरी बनाउन के हुनेछ, कृषिजन्य कन्जम्सन भोल्युम र उत्पादन भोल्युमलाई कसरी मिलाउने भन्ने एउटा अलिक टेक्निकल पाटो रिलेटेड क्वेसन आएको छ सर दिपेन्द्र सर। त्यसैले यसमा हजुरले के भन्न चाहनुहुन्छ? बहिनी तपाईँले एउटा साइड चाहिँ गलत गर्नुभयो अरे। कृषिमा निर्यात रोक्ने भन्ने त हुँदैन। हामीसँग सरप्लस छ भने निर्यात पठाउने नै हो, बाहिरतिर निर्यात गर्ने है। अब सबभन्दा पहिला त के भने खाद्य सुरक्षाको कुरा हामीले गर्छौँ भने पहिला सुरुमा त हाम्रै खपतको निमित्त आवश्यकता कति हो भन्ने कुरा जज गरेर त्यो हिसाब किताबले हामी जानु पर्यो।
फेरि जति उत्पादन गर्छौँ त्यो सबै हामीले खपत गर्छौँ पनि नभनौँ। तपाईँलाई जानकारी छ कि छैन, इलाममा उत्पादन गरिएको 1 किलो एकदम 1 किलो चियाको $200 सम्ममा पनि एक्सपोर्ट गरिएको छ नेपालबाटै है। त्यो बिजनेस ग्रुपले त्यसलाई डिस्क्लोज गर्दैन। राम्रो हो त्यो के भने 20 दिन 22 दिनको पिटल्सहरूलाई हातले पनि नटिपेर मेकानिकल किसिमबाट टिपेर त्यसलाई प्रोसेसिङ गरेर पठाएको चिया 1 किलोको $200 सम्ममा पनि नेपालबाट निर्यात भइरहेको छ भन्ने सुनिन्छ। त्यसले सम्भाव्यताहरू मुलुकमा छन्। त्यही हामीले यहाँ खपत नगरेर किन बाहिर पठायौँ भन्ने पनि प्रश्न आउला होला। हामीले त्यसलाई चाहिँ खपत गर्न सक्ने क्षमता छैन भन्ने हो। त्यसले निर्यातलाई रोक्ने भन्ने कुरो भएन, तर सेल्फ सफिसियन्सीको निमित्त उत्पादन वृद्धि गर्ने र निर्यात प्रवर्धन गर्नको निमित्त सरकारले ढुवानीमा हुन सक्छ कि अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई फेसिलिटेट गरेर, जस्तो भनौँ भारतसँग अलिकति भारतले केही हामीसँग लिनुपर्ने भयो भनेदेखि अलिअलि खुला गरिदिया जस्तो गर्छ, तर अलिकति उसलाई खुसी भएन भनेदेखि त्यो कागड भित्ताबाट उतापट्टि अदुवा लिएर जानलाई चाहिँ 15 दिन 16 दिनसम्म त्यहीँ उसमा लगेर अल्झाएर राखिदिएपछि त्यो वस्तु नै बिग्रिसकेपछि मात्रै बल्ल हामीले सोधखोजी गर्ने अवस्था आउँछ। त्यसैले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सरकारले फेसिलिटेट गरिदिने कुराहरू हुन सक्छन्। यो ढङ्गबाट जान सकियो भने र हामी सबैले खुला दिल राखेर नि सेयर गर्न सक्यौँ र त्यसलाई आत्मसात गर्ने वातावरण बनाउन सक्यौँ भनेदेखि हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद सर। हामीसँग भोलामान सिंह बस्नेत सर हुनुहुन्छ। उहाँले अघिदेखि म बोल्छु भनेर समय माग गरिरहनु भएको छ। भोला सर, हजुरलाई 2 मिनट प्रश्न गरिकन आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गरे। धन्यवाद। मैले धेरै हात उठाएँ है। म एउटा चाहिँ अरूले नभन्ने कुरा के भन्छु भने, एउटा चाहिँ तपाईँ मेरो भनाइ जहिले पनि के हुन्छ भने विज्ञलाई प्रयोग गर्न पर्यो भन्छु। हेर्नुहोस् है, त्यो जुनमा नि लागु हुन्छ। अनि म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर सफलतापूर्वक त्यो कार्य सम्पादन गरे हुनु पर्यो। त्यसैले त्यस्ता विज्ञहरूलाई राख्यो भने यो हाम्रो लक्ष्य पुरा हुने चान्स बढ्छ भन्न खोजे हो। जस्तै उदाहरणको लागि मलाई खुसी लाग्यो कि भने राष्ट्रिय खाद्य ब्याङ्कको अध्यक्षज्यूले खोज्दै मेरो घरमै आउनुभयो। आएर तपाईँको लागि चाहिँ नि हामी धानमा एउटा विज्ञको रूपमा लिन चाहन्छौँ, सल्लाहकारको रूपमा लिन चाहन्छौँ भने हुन्छ भने मैले र म त्यसमा नि संलग्न छु। अब म विज्ञ भने खालि यो सैद्धान्तिक भाषा छाड्ने म भन्छु हेर्नुहोस्, धान पहिला हामी निर्यात गर्छौँ, अहिले आयात गरिरहेछौँ। अब देशलाई कसरी आत्मनिर्भर गराउने अथवा निर्यात गर्न सकाउने भने धानलाई भन्यो म के भन्छु नि, एउटा वैज्ञानिक तरिकाले धानको बिउ छान्ने भन्छु। हेर्नुहोस्, त्यो भने के भने म सजिलो, अझ धेरै टाइम छैन, 5 लिटर पानीमा 1 किलो नुन हालेर घोल बनाएर धानको बिउ छान्यो भने तपाईँको 10 देखि 15% उत्पादन बढ्छ भन्छु एउटा। अर्को चैते धान वर्षे धान भन्दा 20 देखि 25% बढी हुन्छ चैते धान। हेर्नुहोस्, अनि 14-15 लाख हेक्टरमा अहिले 1.5 लाख हेक्टर मात्रै छ चैते धान। त्यस हुनाले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रतिदिन 20 देखि 25% बढी हुन्छ। किनभने धानमा फुल फुलेपछि चैते धानमा 600 क्यालोरीको घाम लाग्ने रहेछ, वर्षमा 500 मात्रै लाग्छ। त्यसैले चैते धान बढायो भने सहजै हेर्नुहोस् त 20 देखि 25% बढ्छ। घामलाई त किसानले पैसै दिन परेन। एउटा यस्ता कुरा खोट्याएर भन्छौँ हामी। त्यसैले विज्ञलाई खोज्न पर्यो जेमा पनि। अनि एउटा हाम्रो राष्ट्रिय नीति हेर्नुहोस्, कहिले परम्परा मात्रै गर्ने भन्छन्, कोही चाहिँ खालि वैज्ञानिक तरिकाले मात्रै बन्ने भन्छन्। अनि म चाहिँ मलाई सोधेँ भने के भन्छु भने यो परम्परागत र वैज्ञानिक तरिकालाई फ्युजन गरेर मिलाएर गयो भने जहिले नै सफलता परेको हामीले पाएका छौँ। अनि अर्को हेर्नुहोस् त, अहिले के भनेको छ भने 5 वर्षमा चामलमा आत्मनिर्भर हुने भनेर अस्ति बजेटमा आएको छ। योभन्दा अगाडि पनि 10 वर्षमा नेपालले अर्ग्यानिक कन्ट्री बनाउने, 3 वर्षमा खाद्यान्न आत्मनिर्भर गराउने भनेको छ। हेर्नुहोस्, अब जस्तै यो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनामा 3 वर्षमा चाहिँ आत्मनिर्भर गर्ने भनेको थियो। हेर्नुहोस्, त्यो असफल भयो। अब अहिले 5 वर्षमा भनेको छ। मैले एउटा के देखाएँ भने उत्पादन बढाउने धेरै तरिका छ, तर मैले भने जस्तो विज्ञलाई चाहिँ नि को राय सल्लाह लियो भने त्यो कार्यक्रम सफल हुन्छ भनेर भन्न खोजिरहेको मैले। अनि समीक्षा गर्नु पर्यो विगतलाई, त्यसको आधारमा वे फरवर्ड अगाडि जानु पर्यो। अनि हाम्रो त नीति राम्रो हुने, कार्यान्वयन खत्तम भन्ने छ, त्यसमा ध्यान दिन पर्यो। अनि मैले एउटा के पाएको छु भने जुन अफिसमा तपाईँले सोध्यो भने के भन्छन् भने बजेट कम भयो,
जनशक्ति कम हो भन्छ नि। अनि मैले एउटा के पाएँ भने यदि हामी कृषिको मान्छेले फार्मको म्यानेज गर्ने भन्छ कि फार्म म्यानेजर राम्रो भयो भने त्यही बजेट छ, त्यही जनशक्ति छ, उसले एकदम प्रगति राम्रो गरे नि राम्रो छु। त्यस हुनाले फार्म म्यानेजरले चाहिँ नि म्यानेजमेन्ट ट्रेनिङ पनि हुनु एकदम राम्रो देखिरहेको छु मैले। अनि अब हाम्रो गुरुङजी, म सिधौँलाई अब लास्टमा गुरुङजीले चाहिँ नि अनुसन्धान कृषिको बारे ऊ गर्नुभयो र म उहाँहरूको केही जानकारी दिन चाहन्छु उहाँको त्यस सम्बन्धी। जब हामीले हेर्नुहोस् 50-60 वर्षदेखि अनुसन्धान गरिरहेछौँ, जसो अहिले अनुसन्धानको आधार बेस राम्रो छ त्यसको प्रगति पनि अहिले राम्रो भएको हामीले पाएका छौँ। उदाहरणको लागि तपाईँको अब गहुँमा कालो सिन्दिरे रोग आयो, बिजय भनेर हामीले सिफारिस गर्दै, मकैमा ग्रे लिफ मोल्ड भनेर आयो, तपाईँको स्पट भनेर त्यसलाई पनि अब हामीले विभिन्न किसिमका जातहरू रोग नलाग्नेहरू निकाल्दैछौँ। त्यस हुनाले अनुसन्धान एकदम जरुरी पाएछौँ। अनि कोअर्डिनेसन समन्वय सबभन्दा कमजोरी देख्यो, त्यसले नै हामीलाई घातक बनाइरहेछ। अनि एउटा गल्ती गरे हामी के भन्छौँ, रिसर्च एन्ड डेभलपमेन्ट भन्छ जसले पनि हेर्नु, त्यसैले कोअर्डिनेसन भएन। म के भन्छु भने रिसर्च एन्ड डेभलपमेन्ट होइन, रिसर्च फर डेभलपमेन्ट, रिसर्च फर डेभलपमेन्ट हुनु पर्यो। अनि क्लाइमेट चेन्जको कुरा गर्नु उहाँले गुरुङजीले एकदम राम्रो, केही काम भएको छैन भन्नु हुनु पनि हो। धेरै गोष्ठीमा खालि टेम्परेचर बढ्यो, ग्लोबल टेम्परेचर आयो, चाँडै बाली पाक्यो भने। अब मैले धानको पर्टिकुलरली भन्यो भने यदि सुक्खा लाग्ने हो भने सुक्खा लाने 1 देखि 6 सम्म लगाउने। अनि डुबानको समस्या छ भनेदेखि तपाईँको 16 सौवान धान, 13 सौवान धान लगाउने भनेर हामी त्यसरी सिफारिस गर्छौँ। अहिले यसपालिको अब म वेदर फोरकास्टको पनि कुरा आयो उहाँहरू, वेदर यसपालि वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनले के भनेको छ भने तपाईँको औसत र औसतभन्दा माथि बढी वर्षा हुन्छ भनेको छ नेपालमा। 4 महिना जुनदेखि सेप्टेम्बर त्यो धानको हिसाबले धेरै राम्रो हो, किनकि आकाशे खेतीमा गयो भने धानले त राम्रो हो। तर त्यो बढी वर्षा हुँदाखेरि चाहिँ फेरि बाढी पहिरो यसलाई पनि विचार गर्नु पर्यो। अब म लास्ट एउटा पोइन्ट चाहिँ नि आम सञ्चारको कसले नि कुरा गर्दैन, म चाहिँ नि त्यो गर्न छुटाउँछु। आम सञ्चार भने त कस्तो भने सहयोग लिनु पर्यो, आम सञ्चारको नि कार्यक्रम बजेट राख्नु पर्यो, प्रोग्राम र बजेट राख्नु पर्यो। किनकि एक ठाउँमा भएको राम्रो चिज अरू ठाउँ लगिदिन्छ उसले। त्यस हुनाले के भनिन्छ आम सञ्चारमा भने कसैसँग राम्रो कथा गाथा छ, सक्सेस स्टोरी छ, त्यसबारे उसले कसैलाई जानकारी दिँदैन भने के हुन्छ अरे भने त्यो उसले गरेको कुरो पनि गरेको छैन भने प्रमाणित हुन्छ। त्यसैले प्रत्येक कृषि आयोजनाहरूमा आम सञ्चारको प्रोग्राम र बजेट पनि समावेश गरिदिनुहोस् भनेर यति भन्न खोजे। अझ टाइम छैन, म यिनै टुङ्ग्याउँछु। हस् नमस्ते। हस्, धन्यवाद बोला सर। अब मैले यो सेसनको एउटा अन्तिम प्रश्न लिन चाहे। हाम्रो अपिलजीले सोध्नु भएको छ, कृषिमा वैदेशिक लगानी खुला गरिएको छ, यसले स्वदेशी लगानीलाई विस्थापन गर्न सक्ने सम्भावना कस्तो हुन्छ अथवा यसको दीर्घकालीन असर के कस्तो हुन सक्छ भनेर दिपेन्द्र सरलाई प्रश्न गर्नुभएको छ सर। एउटा होइन दुईटा छ वन्दनाजी। अनि अर्को यो कृषि मन्त्रालयले अनुदान चाहिँ दिनको लागि किन आलटाल गर्छ भन्ने पनि छ। म दुईटै कुरा सम्हाल्छु। ठिकै छ, यो वैदेशिक लगानी वा हाम्रो कृषि भने चाहिँ स्मल होल्डरहरूको प्राधान्यता भएको ठाउँ हो हैन। त्यसो भएको हुनाले साना किसानहरूलाई हामीले प्रवर्धन गर्ने नीति ल्याएका छौँ भनेदेखि त्यसले ठुला माछाले साना माछालाई खान्छ भन्ने नीति अनुसार, किनभने उनीहरूको पहुँच हुन्छ, टेक्नोलोजी बढी हुन्छ, अनि म्याग्निच्युड नै बढी भएको हुनाले सानातिनाले चाहिँ थ्याक्न सक्ने परिस्थिति हुँदैन हैन। त्यस कारणले चाहिँ विस्थापित गर्ने अवस्था हुनसक्छ होला। तर अब अहिले के भनिएको थियो भने 50% अनिवार्य रूपले निर्यात गर्ने लाई हामीले चाहिँ आह्वान गरे हो भन्ने कुरा चाहिँ सरकारी पक्षबाट आएको थियो है। खाद्यान्नमा हामी आफै डेफिसिट छौँ भन्ने कुरा र बाहिरबाट आएकाहरूलाई निर्यात गर्नको निमित्त प्रवर्धन गर्नको लागि ल्याइया हो भन्ने हो भनेदेखि नीतिगत रूपले नै कताकति कन्ट्रडिक्टरी किसिमको भएको हुनाले स्वागत नगर्ने भन्ने होइन, तर मूलभूत रूपले हामीले सम्बोधन गर्न नसकेका क्षेत्रहरूमा दिन सकिन्छ। तर हामी नै प्रत्येक दिन अभ्यस्त रहेको कृषि प्र्याक्टिसेस भन्छौँ नि, हो त्यस्तोमा भने घात हुनसक्छ भन्ने एउटा हो। र लास्टमा चाहिँ अनुदान चाहिँ कृषि मन्त्रालयले दिनलाई किन ढिलाढाली गरे होला भन्यो। अब बजेटमा चाहिँ आउने बेलामा एकदम माइक लाएर फुकिसी दिएपछि सरकारले राम्रो काम गर्दो रहेछ त भन्ने भइहाल्यो हैन। अब त्यो सम्बन्धित रेसिपिएन्टसम्म कहाँ पुर्याउनको निमित्त त मेकानिजम चाहियो। त्यो मेकानिजम छ होला, तर के हुँदो रहेछ भने माथिदेखि तलसम्म आफूले इसारा दिएको व्यक्ति
अघि हाम्रो भोलाजीले भने जस्तै फार्म म्यानेजर भन्ने पनि तपाईँले यसो विचार गर्नुभयो भने आफ्नो भाषा बुझ्ने मान्छे भइदियो भने बेस हुन्छ भन्ने किसिमबाट ब्युरोक्रेसीलाई चलाउने प्रवृत्ति रहेको हुनाले त्यो अनुदान बाँड्नको निमित्त पनि माथिदेखि तलसम्मको च्यानल मिल्ने किसिमको अवस्था नभइसकेको खण्डमा समय लाग्ने र ढिला हुने अनि लास्टमा गएपछि बाँड्दाखेरि आफ्ना मान्छेलाई मात्रै पर्यो भनेर गुनासो आउने कुराहरू रहेको छ र यिनै खिचातानीहरूबाट चाहिँ गइरहेको हुनाले हामीले विकास गर्न सकेका छैनौँ भन्ने कुरा हो। हस्, धन्यवाद सर। अब यो कार्यक्रम म समापनतिर लिएर जान चाहन्छु। हामीले निकै नै हाम्रो समय सीमा नागिसकेको अवस्था छ। त्यसले गर्दा अब म हाम्रो अर्को कार्यक्रम जुन छ राष्ट्रिय खाद्य बैंकसँग कृषिका कुराको भाग 2 जुन रहेको छ त्यो कार्यक्रम 11 असार भनेको 25 जुन शुक्रबारकै दिन बेलुकी पख 6 बजेको लागि हामीले तय गरेका छौँ। त्यतिखेरको छलफलको विषय भनेको हाम्रो कृषि क्षेत्रको विकासमा निजी क्षेत्रको भूमिका के कस्तो रहन सक्छ भन्ने विषयमा केन्द्रित रहनेछ र त्यसको लागि हामीलाई रामपुर विश्वविद्यालयका भिसी प्रोफेसर डाक्टर कैलाशनाथ प्याकुरेल सरले समय दिइसक्नु भएको छ भने अरू वक्ताहरूले कन्फर्म गरिसक्नु भएको नहुँदा मैले उहाँहरूको नाम यहाँ भन्न चाहिनँ। तर अब आउने कार्यक्रम कृषि क्षेत्रको विकासमा निजी क्षेत्रको भूमिका सम्बन्धित हुने नै छ। अब यस सम्बन्धी कार्यक्रमको अपडेट्सहरू लिनको लागि हाम्रो फेसबुकको पेज लाइक गर्न सक्नुहुनेछ भने हामीलाई ट्विटर साथै लिङ्कडिनमा पनि फलो गर्न सक्नुहुनेछ। यति जानकारी दिँदै आजको यस कार्यक्रमको लागि आफ्नो मूल्य समय दिनुभएकोमा दिपेन्द्र छेत्री सर साथै जय गुरुङ सर त्यसै गरी लीलामणि पौडेल सर लगायत उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम समापन गर्न चाहे। धन्यवाद सरहरूलाई। धन्यवाद। थ्याङ्क यू।